महिलाहरू सहनशील हुन्छन्, धैर्यवान हुन्छन्, साहसी हुन्छन् र आफूमाथि परेको जिम्मेवारीलाई जस्तोसुकै अवस्थामा नि पुरा गर्न सक्छन्। आज पनि त्यो हिम्मत महिलाहरूमा छ। तर समय, परिवेशले र हाम्रो जुन सपनाहरू हरण भयो कि अपहरण भइसकेपछि हामी त के सातवरा मान्छे हुन्छ नि त्यो महिलाहरू त्यस्तो अवस्थामा भएको हो क्या अहिले। त्यस्तो छैन। अब भेटघाट अहिले के भयो भने मैले अगाडि पनि भने, अब पारिवारिक परिबन्धहरू, सामाजिक परिबन्धहरू, यो सबै कुरामा आएर जुन जन्जालमा हामी फसिरहेका छौँ त्यसमा विशेष गरी अब महिला साथीहरूमा बढी मार परिरहेको छ। यसले एकदम सम्झना गराइरहेको छ। घाइते साथीहरूलाई सम्झिरहेको छु, शहीद साथीहरूको याद आइरहेको छ। सँगै लडेका, सँगै खाएका, सँगै हिँडेका साथीहरू आज हामीसँग हुनुहुन्न। उहाँहरूका आमा बुवाहरू, परिवारको अहिले बिचल्ली छ। घाइते साथीहरू अहिले शरीरबाट पिपका धारा बगाउँदै हिँडिराख्नु भएको छ। राज्यले व्यवस्था गरिरहेको छ। यो त एकदम स्मरण हुन्छ। पटक पटक जनयुद्ध दिवस आउँछ, हामीलाई त्यही कुराले सताउँछ। जनमुक्ति सेना दिवस आउँछ, त्यही कुराले सताउँछ। यो त हाम्रो जीवनको नै एउटा काँडा जस्तो बनिएको छ कि। धेरै लडाइँहरूमा, मुख्य लडाइँहरूमा सहभागी पनि भयो, घाइते पनि भयो। लडाइँमा अहिले घाइते नै हुनुहुन्छ? हजुर, लडाइँमा श्रीमानलाई पनि आफूसँगै आफ्नै फिल्डमा गुमाइयो। उसलाई हेरेर ऊ हाँस्या छ, उसलाई हेरेर यस्तो खुसी लाग्यो। तर त्यो डिएसएलआर कसरी देखिन जाने जस्तो, एकदम लाज जस्तो पनि, उत्साह जस्तो पनि। हामी त सेना पो भयौँ कि क्या हो, भइयो अब त्यस्तो लाग्ने कि म त केही गर्दैछु, त्यस्तो उमङ्ग पैदा भयो। हामी एकदम अहिले पनि सम्झिन्छु मैले, नबिना दिदी र म एउटाले अर्कालाई हेर्दै हाँस्दै कसरी त्यहाँ देखिन जाने हो। आफू त के भयो जस्तो लाग्ने कि। पत्ताको खोजी भएन, घाइतेको उपचार भएन, शहीद परिवारको व्यवस्थापन भएन, जनयुद्धबाट लडेर आएका कार्यकर्ताहरूको खोजी नीति भएन भन्दै उहाँहरूले आवाज उठाउँदाखेरि, अथवा त्यो कम्युनिस्ट पार्टीले आवाज उठाउँदाखेरि प्रतिबन्ध लगायो देशमा। हरियो ड्रेस लाउनु भएको थियो, कम्ब्याट त थिएन, मिलिसियाको ड्रेस लाउनु भएको थियो। त्यो देखिसकेपछि र महिला पनि हुनुहुन्थ्यो, एकजना दिदी हुनुहुन्थ्यो त्यहाँ, महिला दिदी हुनुहुन्थ्यो। त्यो कुराले नै यस्तो आकर्षण पैदा गर्यो कि मलाई। मेरो पहिलेदेखि नै अलिकति विद्रोही स्वभाव र खेलहरूमा रुचि राख्ने, जनताको सेना भनेपछि म पनि जानुपर्छ भन्ने खालको त्यो अब एउटा किशोरी अवस्थामै त्यस्तो खालको प्रभाव यो अब मुख्य लिडरसिपहरूबाट जुन हामीमाथि, अथवा त्यो धोका जुन पैदा भयो नि, त्यसले जन्माएको एउटा यो विकृतिको रूपमा अहिले अब देखिरहेको छ। महिला साथीहरू जनमुक्ति सेना हो र यो जनमुक्ति सेना थियो र भन्ने जस्तो स्थितिमा आज पुगिएको छ र पुग्नु भएको छ। धेरै दिदी बहिनीहरू अहिले दुःखद अवस्थामा आफ्नो जीवन निर्वाह गरिराख्नु भएको छ। त्यति बेला नेपाली सेना महिलाहरूको सहभागिता थिएन। जनयुद्धमा जसरी महिलाहरूले एउटा उच्च प्रकारको त्याग देखाउनु भयो, एउटा खालको वीरता देखाउनु भयो, धेरै महिला साथीहरू शहीद पनि हुनुभयो र त्यो खालको उचाइ जुन कायम गर्यो महिलाहरूले, गऱ्यौँ हामी सबैले। धेरै साथीहरू शहीद पनि भइसक्नु भयो। हरेक बेला देशलाई जुन कुराहरूले दुख्छ नि, देशमा जुन खालको अब वैदेशिक हस्तक्षेपहरू हुन्छ, सीमा अतिक्रमणहरू हुन्छ, अहिले एमसिसीको कुरा छ, नाङ्गो तरिकाले हस्तक्षेप गरेर एमसिसी लाद्न खोजिँदैछ। त्यो सबै कुराले छुन्छ। जनताको सेना साँच्चीकै हुन्थ्यो भने, अथवा हामी जुन एउटा उचाइमा अगाडि बढिरहेका थियौँ त्यो रफ्तारमा अगाडि बढेर देशलाई आज उन्नत देश बनाइसक्थ्यौँ क्या। जनयुद्ध स्थगन भएको अथवा शान्ति सम्झौता भएको करिब 5,500 दिन बितेछ, यानि कि 15 वर्ष बितेछ। यो 15 वर्षको अवधिमा धेरै हेरफेर भए, धेरै परिवर्तन भए। माओवादी आन्दोलनको रूपरेखाहरू पनि धेरै आकाश पतालको फरक भएर निस्कियो। जनयुद्धको शङ्खनाद गरेर क्रान्तिको मोर्चा सम्हालेको पार्टी नेपाल कम्युनिस्ट पार्टी अहिले विभिन्न रूपमा छिन्न भिन्न भएर बसेको छ। माओवादी आन्दोलन आफैमा कमजोर बनेको छ र हिजोका जनमुक्ति सेनाहरू आज हामीले देख्न पाइराखेका छैनौँ। उनीहरूसँग न हतियार छ, न कम्ब्याट ड्रेस छ, न उनीहरू जनमुक्ति सेना नेपालको कुनै सदस्य छन्। तर आज ती जनमुक्ति सेना नेपालका योद्धाहरू जो जहाँ रहे पनि, विभिन्न पार्टीमा विभक्त भएर बसे पनि, उनीहरू जनमुक्ति सेनाको पुनर्गठन भएको दिनलाई सम्झना गर्दै विभिन्न ठाउँमा कार्यक्रम गरिराखे। पूर्व बटालियन कमान्डर, पूर्व सभासद कमरेड सम्झनासँग कुराकानी गर्न लागिराखेका छौँ। आउनुहोस्, महिलाहरूको सरोकार, जनयुद्धको सरोकार र जनमुक्ति सेनाको सरोकारको बारेमा आज कुराकानी गर्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जस्तो लाग्छ तपाईँको मनमा त्यस्तै प्रतिक्रिया दिनको लागि हामी अनुरोध गर्दै हामी उहाँसँग कुराकानी जोड्न चाहन्छौँ। दिदी, आजको कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिकै छ। अब निकट भविष्य अथवा नजिकै जनमुक्ति सेना दिवस, नेपाल कम्युनिस्ट पार्टी नेकपाको दिवस पनि आउँदैछ। हजुर।
यो दुईटै कुरा अन्तर सम्बन्धित होला नि, तर जनमुक्ति सेना भएको नाताले तपाईँले आज त्यो पुरानो दिनलाई कसरी सम्झिनुहुन्छ? हजुर, अब हाम्रो लगतै जनमुक्ति सेना दिवस आउँदैछ, यो मङ्सिर 8। हामीले यसलाई एउटा गौरवपूर्ण दिन, ऐतिहासिक दिन र हाम्रो एउटा जनताको सेना निर्माण भएको दिनको रूपमा मैले बुझ्छु। र मलाई आज पनि त्यो दिन एउटा गर्व र एउटा खालको वर्ग समुदायको लागि प्रतिनिधित्व गर्ने सेना निर्माण गरेको र त्यो सेनाको आफू एउटा सिपाहीदेखि कमान्डरसम्म आफूले गरेको समर्पण, आफूले गरेको जनताप्रतिको लगानी त्यो ऐतिहासिक नै थियो र आज पनि स्मरण गरिरहेको छु र यो हाम्रो जीवनमा सायद हामीले भुल्न सक्दैनौँ जस्तो नै लाग्छ। यो गौरवमय दिन, त्यो गौरवमय दिनलाई मानिसले व्याख्या अपव्याख्या धेरै प्रकारको गरिराखेका हुन्छन्, तर योसँग धेरै कुरा वर्ग, समुदाय, जाति अनि लिङ्गीय कुराहरू पनि सम्बन्धित छन्। जनमुक्ति सेना निर्माण गर्ने बेलामा माओवादीले महिलाहरूलाई पनि जनमुक्ति सेनामा सहभागी गरायो। तपाईँ त्यसको योद्धा हुनुहुन्छ। त्यो महिलाहरूलाई कतिसम्म अधिकार दियो, यो जनमुक्ति सेनाले कस्तोसम्म हौसला दियो भन्ने चाहिँ लाग्छ आजकल फर्केर हेर्दाखेरि? यस्तो लाग्छ, निश्चित रूपमा पनि जुन अब जनयुद्ध नेपालमा जनताको अधिकार र जनताको नेपालको उत्पीडित जनताको भाग्य र भविष्यको फैसला गर्ने भनेर नै उद्घाटन भएको थियो अथवा सुरुवात भएको थियो, हामीले त्यसरी बुझ्यौँ। र त्यहाँ एउटा युवाहरूको, श्रमजीवी वर्गको, देशप्रेमी, राष्ट्रप्रेमी र देशलाई परिवर्तन गर्नुपर्छ भन्ने सबैको आकर्षण त्यहाँ जन्मियो अथवा हामी सबैको त्यहाँ सहभागिता भयो। हामीले के गर्नुपर्छ देशको लागि र यो माओवादी आन्दोलन अथवा यो जनयुद्ध जनताको हितमा छ भन्ने पढ्दै गएपछि देशभरिबाट जनमुक्ति सेनामा भर्ती हुने प्रक्रियाको एउटा लहर नै पैदा भयो र त्यसमा महिलाहरूको सहभागिता र महिलाहरूको भर्ती भनौँ, अब त्यो जनमुक्ति सेनामा आकर्षण पनि बढ्दै गयो र धेरै ठाउँमा अब महिलाहरूको बलिदान पनि भयो र थुप्रै खालका सङ्घर्षहरू पनि गर्नुभयो। गर्दै जाँदा उत्साहपूर्ण तरिकाले नै भन्न त अब त्यो बेला महिलाको 50% पार्टीमा सहभागिता छ र जनमुक्ति सेनामा पनि उल्लेख्य सहभागिता छ भन्दै अब हाम्रो लिडरहरूले भन्नुभएको थियो। जे होस्, महिलाहरूको असाध्यै उत्साहपूर्ण सहभागिता र हामीले के पनि भन्न सक्छौँ भने त्यति बेला नेपाली सेनामा महिलाहरूको सहभागिता थिएन। जनमुक्ति सेनामा अब यो अहिले बाहिर त थियो होला, नेपालमा त्यस्तो अग्र फिल्डमा महिलाहरूले त्यस्तो सैन्य क्षेत्रमा भूमिका निर्वाह गरे हामीले देख्दैनौँ, विभागहरूमा त थियो होला। जनयुद्धमा जसरी महिलाहरूले एउटा उच्च प्रकारको त्याग देखाउनु भयो, एउटा खालको वीरता देखाउनु भयो, धेरै महिला साथीहरू शहीद पनि हुनुभयो र त्यो खालको उचाइ जुन कायम गर्यो महिलाहरूले, गऱ्यौँ हामी सबैले। धेरै साथीहरू शहीद पनि भइसक्नुभयो र हामी बाँचेकाहरूले पनि सायद त्यो आगोको यात्रा, आगोको के भन्ने त्यो उमा के लप्काहरूमा खेले जस्तो अनुभूत हुन्छ क्या आज सम्झिँदाखेरि। त्यसरी जुन खालको उचाइ हामीले हासिल गऱ्यौँ, सायद त्यो वर्गप्रतिको निष्ठा थियो, आफ्नो एउटा समुदाय वर्ग र उत्पीडित जुन खालको एउटा हिंसात्मक थियो नि घटनाक्रमहरू, महिलाहरूमाथि हिंसा गर्ने कुरा, महिलाहरू बलात्कृत हुने कुरा, अहिले सञ्चार मिडियाले जति बाहिर ल्याउँछ त्यो बेला बाहिर नल्याए पनि थुप्रै खालका महिलाहरूमाथि हिंसा थियो र त्यो हिंसाको अन्त्य भने यो नेकपा माओवादी जनयुद्धले गर्छ भन्ने महिलाहरूमा परेको थियो र धेरै सहभागिता पनि भयो। तर अब त्यो दिनलाई लाग्न त गर्व नै लाग्छ र त्यो ऐतिहासिक दिन नै थियो, तर आज त्यो दुःखद अवस्थामा आएर टुङ्गिएको छ र आज महिलाहरू हिजो जुन सपना बोकेर, जुन लक्ष्य बोकेर, जुन दृढताका साथ एउटा योद्धा बनेर जसरी फिल्डमा बन्दुक बोकेर कम्ब्याट लगाएर हिँडिराख्नु भएको थियो नि, आज ती महिलाहरू निरही बनेर आज समाजमा फेरि घर फर्किएर फेरि पनि आज श्रीमानहरूको दमनमा, परिवारको दमनमा, समाजको हिंसामा यसरी बाँच्ने अवस्था जुन पैदा भएको छ, यो मुख्य लिडरसिपहरूबाट जुन हामीमाथि अथवा त्यो धोका जुन पैदा भयो नि, त्यसले जन्माएको एउटा यो विकृतिको रूपमा अहिले अब देखिरहेको छ। महिला साथीहरू जनमुक्ति सेना हो र यो जनमुक्ति सेना थियो र भन्ने जस्तो स्थितिमा आज पुगिएको छ र पुग्नु भएको छ। धेरै दिदी बहिनीहरू अहिले दुःखद अवस्थामा आफ्नो जीवन निर्वाह गरिराख्नु भएको छ
यसलाई त अब दुःख नै लाग्छ। हिजोको गर्व गर्न लायक क्षणहरू सम्झिँदाखेरि त गर्व लाग्छ, तर आजको परिवेशलाई हेर्दाखेरि दुःखद नै छ। महिला दिदीबहिनीहरू धेरै पीडामा हुनुहुन्छ। यो स्टेजमा उभिँदा दुःखद कुरा महसुस भइरहेको छ। अब मैले यहीसँग जोडिहालेँ दिदीको व्यावहारिक कुरा। तपाईँ कति वर्षमा जनमुक्ति सेनामा भर्ना हुनुभएको थियो, अनि अलिकति पछाडि यसका कुराहरू प्रतिक्रियाका कुराहरू गरौँला। हजुर, म त्यति बेला 16 वर्षको उमेरमा थिएँ। भर्खर मैले हाई स्कुल पढ्दै थिएँ। मलाई खासमा मेरो आफ्नो सुरुवात पनि जनमुक्ति सेना देखेर नै भएको हो कि। मेरो घरमा सेल्टरको रूपमा अब साथीहरू आउने गर्नुहुन्थ्यो। पहिला कलाकार साथीहरू, एरियाका साथीहरू आउनुभयो, पछि सेनाको साथीहरू आएर मेरो घरमा एक दिन परेड खेल्नुभयो। बिहान म सुतेर उठेको थिएन, बाहिर आँगनमा सिटी बजाउँदै उहाँहरूले एक्सर्साइज गरे जुन सुने, मैले सुनेर बाहिर निस्केर हेर्दाखेरि त्यो बेला ड्रेसमा हरियो ड्रेस लाउनु भएको थियो, कम्ब्याट त थिएन, मिलिसियाको ड्रेस लाउनु भएको थियो। त्यो देखिसकेपछि र महिला पनि हुनुहुन्थ्यो, एकजना दिदी हुनुहुन्थ्यो त्यहाँ, महिला दिदी हुनुहुन्थ्यो। उहाँ पनि त्यति बेला स्क्वाडमा हुनुहुन्थ्यो। स्क्वाड मिलिसिया थियो त्यति बेला, प्लाटुनमा विकास भइसकेको थिएन, त्योभन्दा पछि भयो। त्यो कुराले नै यस्तो आकर्षण पैदा गर्यो कि मलाई मेरो पहिलेदेखि नै अलिकति विद्रोही स्वभाव र खेलहरूमा रुचि राख्ने त्यस्तो खालको स्वभाव थियो। उहाँहरूको त्यो देखेपछि मलाई एकदम त्यस्तो लाग्यो, अब म पनि सेना बन्नुपर्छ। त्यो पनि अब यो देशको लागि गर्ने सेना, यो संसार बदल्ने कुरा गरिरहेको छ, यो दुखी गरिबलाई मुक्ति दिने सेना, यो जनमुक्ति सेना। अहिले हामीले पछि नामाकरण त पछि भयो, तर यो जनताको सेना भन्ने त्यस्तो पर्यो कि मलाई। जनताको सेना भनेपछि म पनि जानुपर्छ भन्ने खालको त्यो अब एउटा किशोरी अवस्थामै त्यस्तो खालको प्रभाव पर्यो। र उहाँहरूले पनि भन्नुभयो हिँड्नुपर्छ, गर्नुपर्छ देशको लागि, अब युवाहरूले गर्ने हो, तपाईँ जस्तै अरू पनि हुनुहुन्छ भनेर धेरै दाइहरूले कुरा पनि गर्नुभएको थियो। त्यो गरेपछि अब मलाई एउटा खालको उत्साह जस्तो पैदा भयो कि। त्यो भएपछि म केही समय पछाडि उहाँहरूसँगको जुन घुलमेल भयो त्यो पछाडि केही समय पछाडि नै म डब्लुटी भएर 16 वर्षको उमेरमा लागेपछि केही समय मैले कलाकारमा पनि गरेँ, त्यहाँदेखि विद्यार्थी सङ्गठनमा पनि गरेँ। त्यहाँदेखि अब मेरो एकदम जोड एरियाका साथीहरूले तपाईँ अझै उमेर भएको छैन, अलि पछि जानुपर्छ, कलाकारमै गर्नुपर्छ भन्ने उहाँहरूले भनिराख्नु भएको थियो। मलाई सेनामै जानुपर्छ, म सेनामा पठाइ गर्छु, नत्र घर फर्किन्छु भन्ने जस्तो राखेको उहाँसँग शर्त राखेपछि उहाँहरूले पठाउने मन थिएन, कलाकारमै अलिकति केही समय राखेर सेनामा पठाउने भन्ने सोचिराख्नु भएको थियो। भनि पनि राख्नु भएको थियो, तपाईँ केही समय अझै उमेर भएको छैन भनिराख्नु भएको थियो। नै म जाने भन्ने कुरा गरेपछि उहाँले स्क्वाडमा पठाइदिनु भयो। स्क्वाडमा पठाएपछि हामी त्यो बेला थोरै थियौँ। प्युठानबाट निशाना भन्ने दिदी हुनुहुन्थ्यो, त्यहाँदेखि सिर्जना भन्ने दिदी हुनुहुन्थ्यो, त्यो पछि हामी नबिना दिदी र म हामी सँगसँगै अब दुईजनालाई पठायो त्यो बेला। र यस्तो खुसी लाग्यो त्यहाँ गइसकेपछि उहाँहरूले मलाई ड्रेस दिनुभयो क्या, हामी दुईजनालाई। त्यो एकदम आज पनि सम्झिँदा जस्तो लाग्छ। ड्रेस दिनुभयो, तपाईँहरू गएर ड्रेस लाएर आउनुहोस् भन्नुभयो। हामी त अब त्यो ड्रेस लगेर लाउन गयौँ। त्यहाँ लाउने ठाउँ नि एउटा ठाउँमा उमा बसिरहेको थियौँ, हामी सानो गाउँ थियो त्यहाँ जङ्गलमा बसिरहेको थियौँ। यता घाडीतिर गएर लाएर आउनुहोस् भनेर ड्रेस दिनुभयो। ड्रेस यति खुसी लाग्यो, त्यो ड्रेस यसरी च्यापेर लगेर गयौँ क्या हामी। त्यहाँदेखि लाएर यस्तो खुसी, उसलाई हेरेर ऊ हाँस्या छ, उसलाई हेरेर ऊ यस्तो खुसी लाग्यो। तर त्यो ड्रेस लाएर कसरी देखिन जाने जस्तो, एकदम लाज जस्तो पनि उत्साह जस्तो पनि क्या। हामी त सेना पो भयौँ कि क्या हो, भइयो अब त्यस्तो लाग्ने कि म त केही गर्दैछु, त्यस्तो उमङ्ग पैदा भयो। हामी एकदम अहिले पनि सम्झिन्छु मैले, नबिना दिदी र म एउटाले अर्कालाई हेर्दै हाँस्दै कसरी त्यहाँ देखिन जाने हो, आफू त के भयो जस्तो लाग्ने के। त्यो पनि सायद वर्गप्रतिको केही गर्दैछु मैले, त्यो अब हामी त्यति परिपक्व त थिएनौँ, तर पनि त्यो छुट्टै खालको हामी त देशको लागि लड्न आएको, देशको लागि केही गर्न आएको मान्छे, त्यस्तो खालको अनुभूत भएको थियो। र त्यहाँपछि म निरन्तर 62-63सम्म म जनमुक्ति सेनामै काम गरेँ। शान्ति प्रक्रिया, यो लास्ट शान्ति प्रक्रियासम्म म निरन्तर स्क्वाड, मिलिसिया, स्क्वाड हुँदै प्लाटुन हुँदै कम्पनी, बटालियनसम्म, डिभिजन त हजुर बटालियन कमान्डरसम्म, डिभिजन त बनिसकेको थियो। र त्यो अब शान्ति प्रक्रिया पछाडि ब्यारेक बनाएर जनमुक्ति सेनालाई राख्ने सहमति अनुसार बस्दै थियो, ब्यारेक निर्माण हुँदै थियो। त्यो बेला मलाई बाहिर यो वाइसेलको जिम्मेवारी पनि ल्याउने र अब अहिले 21 डिभिजनको संरचना पनि थियो पार्टीमा, भित्र र बाहिर गएर 21 डिभिजन निर्माण गर्नुपर्छ, देश निर्माण गर्नुपर्छ, देश विकास गर्नुपर्छ, शान्ति प्रक्रियामा आएको हामी देशकै लागि हो भन्ने अब हामीलाई पनि त्यस्तो थियो, पार्टीको योजना पनि त्यस्तो थियो। त्यसमा म वाइसेलमा बाहिर निस्केँ र लगत्तै फेरि म उता अन्तरिम विधायक भएर त्यो अन्तरिम कालको लागि विधायकहरू बनाउने कुरो भयो। त्यो बेला म विधायक भएर गएँ।
त्यो बेलासम्म निरन्तर देशमा धेरै जति लडाइँहरू छन् त्यसमा अब केही छुट्यो होला, धेरै लडाइँहरूमा मुख्य लडाइँहरूमा सहभागी पनि भयो, घाइते पनि भयो। लडाइँमा अहिले घाइते नै हुनुहुन्छ? हजुर, लडाइँमा अब श्रीमानलाई पनि आफूसँगै आफ्नै फिल्डमा गुमाइयो। यो त एउटा अब कथा भन्ने कि अब के भन्ने, साँच्चै हुनुपर्ने त इतिहास एउटा दस्तावेज हुनुपर्ने, तर त्यो नभएर अहिले कसैको लागि दन्ते कथा जस्तो बनिरहेको छ। हाम्रो जीवनमा त हामीले ठुलो कुरा नै त्याग गऱ्यौँ, समर्पण गऱ्यौँ, भोग्यौँ, तर आज त्यो हाम्रो भोगाइलाई, हाम्रो समर्पणलाई उ गरियो कि साटफेर गरियो, के स्वार्थसँग साटे भन्ने। अब जे भने पनि हाम्रो जुन त्याग थियो, समर्पण थियो, त्यो आज एउटा खालको एउटा फोहोरको टोकरीमा लगेर मिल्का जसरी नेताहरूले अब जुन जसरी हामीमाथिको धोका भयो, त्यो पछाडि अब कसैले दन्ते कथा जस्तो मान्न सक्छन्, तर त्यो एउटा इतिहासमा दर्ज भएको छ। त्यो एउटा इतिहासमा दर्ज भएको छ र त्यसको रक्षाको लागि हामी निरन्तर अझै पनि सङ्घर्षमा छौँ र त्यो सङ्घर्ष गर्नुपर्छ र हाम्रो इतिहासलाई बचाउनुपर्छ भन्ने लाग्छ। अब यो लामो समय गरिरह्यो सेनामा, आज पनि मेरो स्वभाव सेना नै अब त्यस्तो लाग्छ कि जति पनि एउटा लामो समय प्रक्रिया पार गरिसकेपछि त्यो मान्छेलाई त्यस्तो हुने रहेछ। हजुर हजुर हजुर, तपाईँ लामो समय अब अगाडि पनि जोड्नुभयो। यो जनयुद्धको त्यो शक्ति या त्यो विचारले नै तपाईँलाई त्यो ऊर्जा दिँदै यो ठाउँसम्म पुर्यायो। मैले अलिकति यो के जोड्छु भने एउटा कविले के लेख्नु भएको थियो भने त्यो ओट आएन, तर कस्तो सेन्समा लेख्नु भएको थियो भने हिजो त्यो महिलाहरू जो श्रीमानको घोडा धोएर खाने मानिसहरू योद्धा बनेर निस्केर लडाइँ लडे, आज त्यही ठाउँमा आएर फेरि त्यस्तै काम गरिराखेका छन् देखिन्छ भनेर एउटा कविले लेखेका थिए त्यस्तो सेन्समा। अब जनयुद्धमा त्यस्तो शक्ति जनयुद्धले दिएको थियो त्यो महिलाहरूलाई, तर अहिले फर्केर आइसकेपछि त्यो शक्ति क्षीण भएको हो या त्यो शक्ति फेरि कतै गायब भएको हो, त्यो के भएको? त्यस्तो स्थितिमा आउनुपर्ने स्थिति आयो फेरि? भएको छैन। महिलाहरू सहनशील हुन्छन्, धैर्यवान हुन्छन्, साहसी हुन्छन् र आफूमाथि परेको जिम्मेवारीलाई जस्तोसुकै अवस्थामा नि पुरा गर्न सक्छन्। आज पनि त्यो हिम्मत महिलाहरूमा छ, तर समय, परिवेशले र हाम्रो जुन सपनाहरू हरण भयो कि अपहरण भइसकेपछि हामी त के सातवरा मान्छे हुन्छ नि, त्यो महिलाहरू त्यस्तो अवस्थामा भएको हो क्या। अहिले जुन एउटा स्पिडमा अगाडि बढिरहेको गाडीलाई ब्रेक लाउँदाखेरि एक्सिडेन्ट हुन्छ नि, त्यस्तै हामी त एउटा रफ्तारमा अगाडि बढिरहेका थियौँ नि। हामी त एउटा भविष्य देखाएको थियौँ, सपना देखाएको थियौँ, देश बदल्ने कल्पना गरिरहेको थियौँ। त्यो बेलामा हामीलाई झड्का जस्तो भयो क्या, नेताहरूले गएर झ्याम्म सम्झौता गरिदिनु भयो र अरूसँग गएर सम्बन्धहरू विस्तार गर्दै जानुभयो र आफ्नो इमान्दार र प्रतिबद्ध कार्यकर्ताहरूलाई छाड्दै जानुभयो। छाड्दै गइसकेपछि बाध्यतात्मक अवस्थामा आज आफ्नो जीवन निर्वाहको लागि घरमा केन्द्रित हुनुभएको छ, समाजमा केन्द्रित हुनुभएको छ। यो पनि त्यति केही उ त छैन, तर जीवन निर्वाह गर्न उहाँहरूलाई चुनौतीपूर्ण नै छ। अहिले समाजसँग जुन खालको एउटा बाचा थियो, परिवारसँग जुन खालको एउटा आशा देखाएर अथवा एउटा सपना देखाएर हामी हिँडेका थियौँ, आज त्यही समाजमा त्यही संस्कारमा फर्किनु पर्दा र फेरि जुन हिजोको पुरानो रीतिरिवाजहरू थियो त्यो रीतिरिवाजमा नै फेरि आफूलाई एउटा असल बुहारी बनाएर देखाउन पर्ने जुन परिवेशमा ल्याएर पार्टीले छाड्यो नि, यो कुरा त यो हाम्रो दोषको कुरा होइन, त्यो महिला साथीहरूको दोषको कुरा होइन। यो हामीलाई सिकाउने लिडरसिपहरू जसले धेरै कुराहरू सिकायो नि, आज उसैले त्यही कुरा गरिरहेको छ क्या। मैले देख्छु हाम्रा उपल्लो स्तरमा पुगेका महिला लिडरहरू हामीलाई हिजो भाषण गर्दा पुरै कपाल काट्नुपर्छ, योद्धाहरू त यस्तो हुनुपर्छ, आगोको ज्वाला निल्ने हुनुपर्छ भन्ने महिलाहरू आज पुरै के भन्ने एउटा पुरै सुन्दरीहरू जस्तो बनेर सुन गहनाहरूले लटपटिएर जुन खालको अवस्था हामी देख्छौँ नि, यो कुराले निराशा पैदा गरेको छ क्या। उहाँहरू त्यो अभिजात वर्गमा रूपान्तरण भइसक्नुभयो, उहाँहरू त्यस्तो खालको अब ठाउँमा पुग्नुभयो के। तर त्यो जुन हिजो युद्धमा लड्ने धेरै इमान्दार साथीहरू आज त्यो ठुलो ठुलो हेरेर आफूलाई आत्मग्लानी गरिरहेको छ, आफूलाई हिन्दाबोध गरिरहेको छ कि म गल्ती पो गरेछु कि यो राजनीतिमा लागेर। यसरी मान्छेहरू त यसरी चेन्ज भयो त, रातारात चेन्ज भयो, रातारात परिवर्तन भयो। तर हामी त आज फेरि उही ठाउँमा छौँ, आज त फेरि हामी उही समाजमा बस्नु परेको छ। यो खालको अब जुन अन्तर जुन बन्यो, यो दरार जस्तो भयो क्या। एक थरी एउटा अभिजात वर्गमा चेन्ज भइसक्यो, एक थरी मान्छेहरू जीवन निर्वाह गर्नलाई पनि मेहनत गरेर पनि छाक टार्न नसक्ने स्थिति जुन पैदा छ, यसले नै अब महिलाहरूलाई निराशा, आत्मग्लानी, हिंताबोध त्यो त जन्माएको छ। तर फेरि यसलाई संरक्षण गऱ्यौँ भने अथवा फेरि पनि हामी क्रान्तिको लागि
उहाँहरूको भविष्यको लागि अथवा उहाँहरूको जीवन रक्षाको लागि हामी सङ्घर्ष गरेर अगाडि बढ्यौँ भने फेरि केन्द्रीकृत भएर फेरि अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि छ। त्यो सम्भावना छ, सम्भावनाको बिचमा सिद्धिएको छैन महिलाहरू, अहिले पनि छ, हिजोको जोस जाँगर छ, तर परिवेश र समयले त्यो बाध्य बनाएको छ कि अलिकति बन्धन जस्तो गराइदिएको छ समय परिवेशले। अब मैले तपाईँ पूर्व जनमुक्ति सेना धेरै लामो लडाइँ पनि लड्नुभयो, आज लडाइँको कुरा सुन्दैनौँ हामी। सेना जनमुक्ति सेना दिवस, यो जनमुक्ति सेना दिवसको वरपर आउने बेलामा सङ्घी साथीहरूसँग कतिको भेट हुन्छ पुरानो जनमुक्ति सेना महिला अनि त्यस्तै अरू पुरुष साथीहरूसँग पनि? त्यस्तो छैन अब भेटघाट। अहिले के भयो भने मैले अगाडि पनि भने अब पारिवारिक परिबन्धहरू, सामाजिक परिबन्धहरू, यो सबै कुरामा आएर जुन जन्जालमा हामी फसिरहेका छौँ त्यसमा विशेष गरी अब महिला साथीहरूमा बढी मार परिरहेको छ। हिजो कमान्डर बनेर योद्धा बनेर लडेका साथीहरू आज आएर त्यो समाजको सबै परिबन्धसँग जुझ्नु पर्दा, झेल्नु पर्दा, घरबाट बाहिर निस्किन नपाउने, स्वतन्त्र भएर आफ्नो क्षमता देखाउन नपाउने त्यो अवसरहरूबाट हामी वञ्चित भइरहेका हुनाले अब त्यति महिला साथीहरूसँग झन् कम नै भेट हुन्छ। अहिले यो सामाजिक सञ्जालले गर्दा फेसबुकहरूबाट अब कहिलेकाहीँ मेसेन्जरहरूमा कुराकानी हुने, कहिलेकाहीँ फोनहरू हुने, त्यो त हुन्छ। केही साथीहरूसँग त भेट हुन्छ, तर जति अब हामी त हिजो देशभरिका थियौँ नि त, भावनात्मक एउटा वर्गीय भावना थियो, सम्बन्ध थियो। अहिले अब त्यति भेटघाट हुन्न र त्यति भएको छैन, तर जे भए पनि फेरि हामी एउटा वर्गको लागि लडेका योद्धाहरू त्यो स्मरण हुन्छ। र पुरुष साथीहरूसँग अब केहीसँग भेट भए पनि अब हिजोको जस्तो भावना, हिजोको जस्तो प्रेम त छैन। स्वभावैले अब त्यस्तो हुने रहेछ। अहिले पार्टी पनि एउटा छिन्न भिन्न अवस्थामा छ। यो विचारको कुरा पनि हुने रहेछ, विचारले पनि मान्छेहरू अब अलिक टाढिने, अलिक फरक परे जस्तो यस्तो हुने रहेछ। तर अब याद त फेरि आउँछ, याद सबै साथीहरूको याद आउँछ, स्मरण हुन्छ। अब यो झन् एकदम ऐतिहासिक दिन जनमुक्ति सेना यसले एकदम सम्झना गराइरहेको छ। घाइते साथीहरूलाई सम्झिरहेको छु, शहीद साथीहरूको याद आइरहेको छ। सँगै लडेका, सँगै खाएका, सँगै हिँडेका साथीहरू आज हामीसँग हुनुहुन्न। उहाँहरूका आमा बुवाहरू, परिवारको अहिले बिचल्ली छ। घाइते साथीहरू अहिले शरीरबाट पिपका धारा बगाउँदै हिँडिराख्नु भएको छ, राज्यले व्यवस्था गरिरहेको छ। यो त एकदम स्मरण हुन्छ। पटक जनयुद्ध दिवस आउँछ, हामीलाई त्यही कुराले सताउँछ। जनमुक्ति सेना दिवस आउँछ, त्यही कुराले सताउँछ। यो त हाम्रो जीवनको नै एउटा काँडा जस्तो बनिएको छ कि यसको लागि हामी फेरि निराश भएर, हामी भावुक मात्रै भएर हामीले हाम्रो शहीदहरूको सपना पुरा गर्न सक्छौँ अथवा हाम्रो घाइतेहरूको जीवन रक्षा गर्न सक्छौँ भन्ने लाग्दैन। हामीले अहिले फेरि पुनः सङ्गठित भएर सबै जनयुद्ध लडेका योद्धाहरू एक ठाउँमा आएर क्रान्तिको लागि, परिवर्तनको लागि अगाडि बढ्नुपर्छ। त्यसले मात्रै हाम्रो यो हिजोको विरासतलाई फेरि कायम गरेर हाम्रो इतिहासलाई रक्षा गरेर अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ मलाई। प्रचण्डले 21 डिभिजन बनाउनुपर्छ, तपाईँहरू 7 डिभिजनमा सीमित हुनुहुन्थ्यो, तर 21 डिभिजन बनाउनुपर्छ भने उद्घोषका साथ जनमुक्ति सेनालाई क्यान्टोनमेन्टमा राखियो। अनि अहिले विघटन भयो या स्खलन भयो, त्यो हामी नभनौँ। तर त्यो जनमुक्ति सेनाको हिस्टोरी एकछिन ब्रेक गरिसकेपछि, अफ गरिसकेपछि भर्खरै अस्ति मात्रै यहाँ घोराइमा भेला भयो, जनमुक्ति सेनाको भेला भयो। पूर्व जनमुक्ति सेना भनेर त्यहाँ साथीहरूले भनिरहनु भएको थियो। त्यो भेलामा तपाईँ देखिनु भएन अथवा जानुभयो कि भएन? किन जानु भएन अथवा के कारण थियो? हजुर, मैले सामाजिक सञ्जालमा त केही साथीहरूले पोस्ट गरेर देखाएको थिएँ। अब यो कस्तो भयो भने जनमुक्ति सेना हिजो एउटा विरासत, एउटा इतिहास कायम गरेर आएको जनमुक्ति सेना हो, तर आज आएर अब धेरै ठाउँमा विकेन्द्रित छ कि एउटा एउटा आस्थामा आफ्नो विचार पार्टीको भइसकेपछि, पार्टीसँग सम्बन्धित भइसकेपछि अलिकति भावनात्मक हिसाबले पनि साथीहरू टाढा हुने रहेछन्। मैले अगाडि कुन प्रसङ्गमा पनि कुरा गरेको थिएँ। सायद त्यही कारणले होला हामीलाई खबर गर्नु भएन। साथीहरूको मैले सामाजिक सञ्जालमा देखेको थिएँ, त्यत्तिकै हामी खोजेर जाने कुरो पनि भएन। उहाँहरूले हामीलाई निम्ता गरेर ल आउनु नि त, बसौँ, छलफल गरौँ। यो जनमुक्ति सेना एउटा इतिहास निर्माण गरेर आएको सेना हो। हामी धेरै सङ्किन हुनुपर्ने, धेरै खुम्चिनु पर्ने पनि छैन कि। यद्यपि हाम्रा आस्थाहरू आफ्नो ठाउँमा छन्। आस्था हामी राख्न पाउने त आफ्नो हाम्रो नैसर्गिक अधिकारको कुरा, त स्वतन्त्रताको कुरा पनि हुने भयो। तर अब साथीहरूमा के देखिन्छ नि, अब सङ्कीर्णताले नै काम गरे होला सायद जस्तो लाग्छ। अब अर्को पार्टीमा यिनीहरू त अर्को पार्टीमा आस्था राख्ने मान्छे, बोलाउनु हुन्न भन्ने भयो होला र बोलाउनु भएन होला जस्तो लाग्छ। ठिकै छ, साथीहरूले फेरि भेला गर्नुभयो, साथीहरूको केन्द्रित भयो, यो कुरा खुसीको कुरा नै हो। हामीलाई खबर थिएन त्यहाँ। त्यो औपचारिक रूपमा खबर भएन, सामाजिक सञ्जालमा देख्यौँ हुँदैछ अरे भन्ने त थाहा भयो। अनि अलिकति टिप्पणी दिदी नि, यो के रे त्यो आवश्यकतै छ
त्यो अब भेला गर्ने अथवा जनमुक्ति पूर्व जनमुक्ति सेनाको भेला गराउने अथवा यो समिति नै गराउने आवश्यकता देख्नुहुन्छ कि आवश्यकता त अब जनमुक्ति सेना आज पनि छ, हिजो पनि थियो, अझै पनि जनमुक्ति सेना चाहिन्छ, त्यो कुरा राम्रो कुरा हो। तर आवश्यकता कति बेला पर्छ भने जति बेला चुनाव आउँछ, जति बेला नेताहरूलाई सुरक्षा चाहिन्छ नि, अप्ठ्यारो पर्छ, त्यो बेला उहाँले थर्काउनुहुन्छ कि। कहिले त आजभोलि त केपी ओलीले पनि भन्नुहुन्छ जनमुक्ति सेनाको जिम्मा म ल्याउँछु भन्नुहुन्छ, प्रचण्ड कमरेडले पनि भनिराख्नुहुन्छ। यो कस्तो बन्यो भने अप्ठ्यारो बेलामा प्रयोग गर्ने सङ्गठन हो कि हिजोको जुन एउटा इतिहास छ जनमुक्ति सेना गर्विलो इतिहास छ नि, त्यो इतिहासलाई ओझेल पार्ने तरिकाले जनमुक्ति सेनालाई प्रयोग गर्ने अप्ठ्यारो बेलामा। आज पनि अझै जनमुक्ति सेना आफ्नो जीवन निर्वाह, जनमुक्ति सेनाका साथीहरू धेरै साथीहरू अहिले विदेशका गल्ली गल्लीमा हुनुहुन्छ, मेहनत गरेर खानु भएको छ, परिश्रम गरेर खानु भएको छ। भावनात्मक हिसाबले त्यो के भन्ने भावनात्मक हिसाबले केन्द्रित गर्न खोज्ने र प्रयोग गर्ने जुन खालको ऊ छ, योबाट हामी सचेत हुन जरुरी छ भन्ने लाग्छ। सही विचार सही नीति अब आफूलाई जहाँ लाग्छ त्यो ठाउँमा लाग्ने कुरा छ। हुँदाहुँदै पनि फेरि जनमुक्ति सेना प्रयोग गर्ने कुरा छ नि, जुन अप्ठ्यारो बेला आउँछ, समस्या पर्छ, त्यो बेला जनमुक्ति सेनालाई केन्द्रित गर्छु, जनमुक्ति सेनाको भेला गर्छु, जनमुक्ति सेनालाई बोलाउँछु भनेर यो प्रयोग गर्ने के जनमुक्ति सेना त्यस्तो खालको प्रयोग गर्ने साधन होइन। जनमुक्ति सेना एउटा इतिहास बोकेको, एउटा परिवेशमा आफ्नो एउटा योगदान गरेको महान जनमुक्ति सेना हो, जनताको सेना हो। त्यसो भएको कारण जसले चाह्यो त्यसैले भेला गरिहाल्ने, जसले बोलायो त्यसमा गुरु र गइहाल्ने, जसले प्रयोग गर्यो त्यसैमा जानुपर्ने स्थिति पनि होइन जस्तो लाग्छ मलाई। किनभने यो त एउटा आफ्नो विरासत, एउटा इतिहास बोकेर आएको हो नि त। ठिकै छ, आस्था जहाँसुकै राखौँ, त्यो सबैको बसेर भेट गर्न सकिने, छलफल गर्न सकिने, अन्तर्क्रिया गर्न सकिने कुरा त त्यो ठिक छ, तर उपयोग हुन्न। मैले धेरै साथीहरूलाई अनुरोध गर्ने कुरा के हो भने कसैको गुलाम बन्न आवश्यक छैन, कसैको लागि हामीले फेरि ज्यान दिनुपर्ने, विचार र आस्थामा प्रतिबद्ध हुने कुरा आफ्नो ठाउँमा छ। यो बलिको बोका जस्तो बनेर के विदेशका गल्लीमा गएर त्यत्रो गर्मीमा काम गरेर खास साथीहरूले खै के गरिरहेछ भनेर कसले सोध्यो, दैनिक जीवन कसरी निर्वाह गरिरहेछ त्यसले के गरिरहेछ भनेर कसले सोध्यो। तर जब अप्ठ्यारो आउँछ नि, जब चुनाव आउँछ, अप्ठ्यारो स्थिति आउँछ, त्यो बेला जनमुक्ति सेनाको भेला, जनमुक्ति सेनाको प्रशिक्षण भनेर बोलाइन्छ, यो कुरा गलत छ भन्ने लाग्छ मलाई। अब अलिकति सचेत पनि हुनुपर्छ। हजुर, एक प्रसङ्गसँग जोडौँ। त्यति बेलाको तपाईँहरूकै कमान्डर डिभिजन भाइस कमान्डर त्यो वरुण दाईद्वारा पनि त्यो कुराकानी भएर हामी यो सामूहिक रूपमा हिजोको जो जनमुक्ति सेनाहरू छ, त्यो जनमुक्ति सेनाको त्यो त्यसको आवाज, त्यसलाई पारिएको ओझेललाई बाहिर निकाल्न हामी संयुक्त रूपमा अगाडि बढ्नुपर्छ, आस्था विचारहरू आफ्नो ठाउँमा रहोस् भन्ने प्रकारको कुराकानी गर्नुभएको थियो। त्यो सम्भावना देख्नुहुन्छ सबै मिलेर एउटै पूर्व जनमुक्ति सेना गराउने अनि आफ्नो अधिकारको लागि के आवाज उठाउने, पार्टी फरक फरक गर्न सकिन्छ। त्यो त अब ठुलो कुरो भएन, त्यो सङ्घर्षको लागि अब कार्यगत एकता जस्तो सङ्घर्ष समिति जस्तो बनाएर त्यो गर्न सकिन्छ। त्यो कुरा त अब त्यस्तो केही छैन। उहाँहरूको खास के हो, डकुमेन्ट के छ, उहाँहरूले कसरी प्लानिङ गर्नुभएको थियो त्यो कुरा थाहा भएन, त्यो उहाँहरूसँग बसेपछि नै थाहा हुने कुरा हो। त्यो सम्भव छ, किन नहुने। हामी त जनमुक्ति सेना त कसैको जनमुक्ति सेना होइन, देशको जनमुक्ति सेना हो, राष्ट्रको लागि लड्न भनेर आएको हो, एउटा विचारमा प्रतिबद्ध माओवादी आन्दोलनमा केन्द्रित भएर आयो, त्यो कुरा छुट्टै कुरा हुने भयो। त्यसो भएको कारण त्यो सम्भव छ, तर अब त्यो बुझ्नुपर्छ कसरी गर्नुभएको थियो। प्रचण्डले 21 डिभिजन बनाउनु पर्छ, तपाईँहरू 7 डिभिजनमा सीमित हुनुहुन्थ्यो, तर 21 डिभिजन बनाउनु पर्छ भने उद्घोषका साथ जनमुक्ति सेनालाई क्यान्टोनमेन्टमा राखियो अनि अहिले विघटन भयो या स्खलन भयो, त्यो हामी नभनौँ। तर त्यो जनमुक्ति सेनाको हिस्टोरी एकछिन ब्रेक गरिसकेपछि, अफ गरिसकेपछि भर्खरै अस्ति मात्रै यहाँ घोराइमा भेला भयो, जनमुक्ति सेनाको भेला भयो, पूर्व जनमुक्ति सेना भनेर त्यहाँ साथीहरूले भनिरहनु भएको थियो। त्यो भेलामा तपाईँ देखिनु भएन अथवा जानुभयो कि भएन, किन जानु भएन अथवा के कारण थियो? हजुर, मैले सामाजिक सञ्जालमा त केही साथीहरूले पोस्ट गरेर देखाएको थिएँ। अब यो कस्तो भयो भने जनमुक्ति सेना हिजो एउटा विरासत, एउटा इतिहास कायम गरेर आएको जनमुक्ति सेना हो, तर आज आएर अब धेरै ठाउँमा विकेन्द्रित छ कि एउटा आस्थामा आफ्नो विचार पार्टीको ऊ भइसकेपछि, पार्टीसँग सम्बन्धित भइसकेपछि अलिकति
भावनात्मक हिसाबले नि साथीहरू टाढा हुने रहेछन्। मैले अगाडि कुनै प्रसङ्गमा नि कुरा गरेको थिएँ। सायद त्यही कारणले होला हामीलाई खबर गर्नु भएन। साथीहरूको मैले सामाजिक सञ्जालमा देखेको थिएँ, त्यत्तिकै हामी खोजेर जाने कुरो पनि भएन। उहाँहरूले हामीलाई निम्ता गरेर ल आउनु नि त, बसौँ, छलफल गरौँ, यो जनमुक्ति सेना एउटा इतिहास निर्माण गरेर आएको सेना हो, हामी धेरै सङ्किन हुनुपर्ने, धेरै खुम्चिनु पर्ने पनि छैन कि। यद्यपि हाम्रो आस्थाहरू आफ्नो ठाउँमा छन्। आस्था हामी राख्न पाउने त आफ्नो हाम्रो नैसर्गिक अधिकारको कुरा, त स्वतन्त्रताको कुरा पनि हुने भयो। तर अब साथीहरूमा के देखिन्छ नि, अब सङ्कीर्णताले नै काम गरे होला सायद जस्तो लाग्छ। अब अर्को पार्टीमा यिनीहरू त अर्को पार्टीमा आस्था राख्ने मान्छे, बोलाउनु हुन्न भन्ने भयो होला र बोलाउनु भएन होला जस्तो लाग्छ। ठिकै छ, साथीहरूले फेरि भेला गर्नुभयो, साथीहरूको केन्द्रित भयो, यो कुरा खुसीको कुरा नै हो। हामीलाई खबर थिएन त्यहाँ। त्यो औपचारिक रूपमा खबर भएन, सामाजिक सञ्जालमा देख्यौँ हुँदैछ अरे भन्ने त थाहा भयो। अनि अलिकति टिप्पणी दिदी नि, यो सम्म के रे त्यो आवश्यकतै छ त्यो अब भेला गर्ने अथवा पूर्व जनमुक्ति सेनाको भेला गराउने अथवा यो समिति नै गराउने आवश्यकता देख्नुहुन्छ कि? आवश्यकता त अब जनमुक्ति सेना आज पनि छ, हिजो पनि थियो, अझै पनि जनमुक्ति सेना चाहिन्छ, त्यो कुरा राम्रो कुरा हो। तर आवश्यकता कति बेला पर्छ भने जति बेला चुनाव आउँछ, जति बेला नेताहरूलाई सुरक्षा चाहिन्छ नि, अप्ठ्यारो पर्छ, त्यो बेला उहाँहरूले थर्काउनुहुन्छ क्या। कहिले त आजभोलि त केपी ओलीले पनि भन्नुहुन्छ जनमुक्ति सेनाको जिम्मा म ल्याउँछु भन्नुहुन्छ, प्रचण्ड कमरेडले पनि भनिराख्नुहुन्छ। यो कस्तो बन्यो भने अप्ठ्यारो बेलामा प्रयोग गर्ने सङ्गठन हो कि हिजोको जुन एउटा इतिहास छ, जनमुक्ति सेना गर्विलो इतिहास छ नि, त्यो इतिहासलाई ओझेल पार्ने तरिकाले जनमुक्ति सेनालाई प्रयोग गर्ने अप्ठ्यारो बेलामा। आज पनि अझै जनमुक्ति सेना आफ्नो जीवन निर्वाह, जनमुक्ति सेनाका साथीहरू, धेरै साथीहरू अहिले विदेशका गल्ली गल्लीमा हुनुहुन्छ, मेहनत गरेर खानु भएको छ, परिश्रम गरेर खानु भएको छ। भावनात्मक हिसाबले त्यो के भन्ने, भावनात्मक हिसाबले केन्द्रित गर्न खोज्ने र प्रयोग गर्ने जुन खालको ऊ छ, योबाट हामी सचेत हुन जरुरी छ भन्ने लाग्छ। सही विचार, सही नीति अब आफूलाई जहाँ लाग्छ त्यो ठाउँमा लाग्ने कुरा छ। हुँदाहुँदै पनि फेरि जनमुक्ति सेना प्रयोग गर्ने कुरा छ नि, जुन अप्ठ्यारो बेला आउँछ, समस्या पर्छ, त्यो बेला जनमुक्ति सेनालाई केन्द्रित गर्छु, जनमुक्ति सेनाको भेला गर्छु, जनमुक्ति सेनालाई बोलाउँछु भनेर यो प्रयोग गर्ने के जनमुक्ति सेना त्यस्तो खालको प्रयोग गर्ने साधन होइन। जनमुक्ति सेना एउटा इतिहास बोकेको, एउटा परिवेशमा आफ्नो एउटा योगदान गरेको महान जनमुक्ति सेना हो, जनताको सेना हो। त्यसो भएको कारण जसले चाह्यो त्यसैले भेला गरिहाल्ने, जसले बोलायो त्यसमा गुरुर गइहाल्ने, जसले प्रयोग गर्यो त्यसैमा जानुपर्ने स्थिति पनि होइन जस्तो लाग्छ मलाई। किनभने यो त एउटा आफ्नो विरासत, एउटा इतिहास बोकेर आएको हो नि त। ठिकै छ, आस्था जहाँसुकै राखौँ, त्यो सबैको बसेर भेट गर्न सकिने, छलफल गर्न सकिने, अन्तर्क्रिया गर्न सकिने कुरा त त्यो ठिक छ, तर उपयोग हुन्न। मैले धेरै साथीहरूलाई अनुरोध गर्ने कुरा के हो भने कसैको गुलाम बन्न आवश्यक छैन, कसैको लागि हामीले फेरि ज्यान दिनुपर्ने, विचार र आस्थामा प्रतिबद्ध हुने कुरा आफ्नो ठाउँमा छ। यो बलिको बोका जस्तो बनेर के विदेशका गल्लीमा गएर त्यत्रो गर्मीमा काम गरेर खाछ साथीहरूले, खै के गरिरहेछ भनेर कसले सोध्यो, दैनिक जीवन कसरी निर्वाह गरिरहेको छ त्यसले के गरिरहेछ भनेर कसले सोध्यो। तर जब अप्ठ्यारो आउँछ नि, जब चुनाव आउँछ, अप्ठ्यारो स्थिति आउँछ, त्यो बेला जनमुक्ति सेनाको भेला, जनमुक्ति सेनाको प्रशिक्षण भनेर बोलाइन्छ, यो कुरा गलत छ भन्ने लाग्छ मलाई। अब अलिकति सचेत पनि हुनुपर्छ। हजुर, एक प्रसङ्गसँग जोडौँ। त्यति बेलाको तपाईँहरूकै कमान्डर, डिभिजन भाइस कमान्डर त्यो वरुण दाईद्वारा पनि त्यो कुराकानी भएर हामी यो सामूहिक रूपमा हिजोको जो जनमुक्ति सेनाहरू छ, त्यो जनमुक्ति सेनाको त्यो त्यसको आवाज, त्यसलाई पारिएको ओझेललाई बाहिर निकाल्न हामी संयुक्त रूपमा अगाडि बढ्नुपर्छ, आस्था विचारहरू आफ्नो ठाउँमा रहोस् भन्ने प्रकारको कुराकानी गर्नुभएको थियो। त्यो सम्भावना देख्नुहुन्छ सबै मिलेर एउटै पूर्व जनमुक्ति सेना गराउने अनि आफ्नो अधिकारको लागि के आवाज उठाउने, पार्टी फरक फरक गर्न सकिन्छ। त्यो त अब ठुलो कुरो भएन, त्यो सङ्घर्षको लागि अब कार्यगत एकता जस्तो सङ्घर्ष समिति जस्तो बनाएर त्यो गर्न सकिन्छ। त्यो कुरा त अब त्यस्तो केही छैन। उहाँहरूको खास के हो, डकुमेन्ट के छ, उहाँहरूले कसरी प्लानिङ गर्नुभएको थियो त्यो कुरा थाहा भएन, त्यो उहाँहरूसँग बसेपछि नै थाहा हुने कुरा हो। त्यो सम्भव छ किन नहुने। हामी त जनमुक्ति सेना त कसैको जनमुक्ति सेना होइन, देशको जनमुक्ति सेना हो, राष्ट्रको लागि लड्न भनेर आएको, एउटा विचारमा प्रतिबद्ध माओवादी आन्दोलनमा केन्द्रित भएर आयो, त्यो कुरा छुट्टै कुरा हुने भयो। त्यसो भएको कारण त्यो सम्भव छ, तर अब त्यो बुझ्नुपर्छ कसरी गर्नुभएको थियो। सेना दिवसको वरपरमा तपाईँको चाहिँ आवाज व्यक्तिगत रूपमा भन्दाखेरि पार्टीको कुरा चाहिँ आफ्नो ठाउँमा हुन्छ, तर व्यक्तिगत रूपमा भन्दाखेरि यो पार्टीका छिन्न भिन्न भएका मानिसहरू, नेताहरू मिलेर फेरि एकै ठाउँमा आएर अगाडि बढे हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? लाग्छ अवश्य पनि। यो त जुन खालको हाम्रो एउटा इतिहास छ, जुन खालको एउटा समर्पण छ र जुन खालको हामीले देशको लागि, जनताको लागि एउटा खालको एउटा इतिहास कायम गरेर आएको छौँ कि यसको रक्षाको लागि र यसको विकासको लागि निस्वार्थ
अब यो खालको जुन स्वार्थको लागि प्रयोग गर्ने कुरा, एकताको नाममा त्यो चोचोमोचो मिलाएर त सम्भव छैन। तर निस्वार्थ र इमान्दार कार्यकर्ताहरू फेरि एकचोटि एक ठाउँमा भएर एकताबद्ध भएर अगाडि बढ्यौँ भने निश्चित रूपमा यसले शक्ति पैदा गर्छ र फेरि हामीले हाम्रो गुमेका अधिकारहरू प्राप्त गर्न अझै सम्भावना छ भन्ने नै लाग्छ। मैले सबै नेता कार्यकर्ताहरू अब सिद्धिसकेकाहरूले त भन्नु छैन, गइसके सिद्धिसके, अब यो चुर्लुममा डुबिसकेकाहरू त नफर्किन पनि सक्छन्। तर इमान्दार कार्यकर्ताहरू जो अझै पनि मनमा उहरू छ के अरे क्रान्ति छ, परिवर्तन छ, हामीले त देखेकै हो त सपना त कहाँ चुक्यौँ भन्ने सोच्ने साथीहरू हुनुहुन्छ नि, त्यो साथीहरू हामी एकचोटि केन्द्रीकृत भएर एक ठाउँमा आएर नयाँ शक्तिका साथ अगाडि बढ्यौँ भने, एकताका साथ अगाडि बढ्यौँ भने अझै पनि यो जनयुद्धले उत्पादन गरेका हाम्रा मुद्दाहरू उठाएको थियो, यसलाई अब निरन्तर अगाडि बढाएर देशमा परिवर्तन सम्भव छ, क्रान्ति सम्भव छ भन्ने नै लाग्छ। अब जनयुद्ध र जनमुक्ति सेनाको सन्दर्भ नै छ यहाँ। जनमुक्ति सेना विघटित अवस्थामा छ, यो विघटन गराइएको हो या विघटन भएको हो, त्यो आफ्नो ठाउँमा होला, चर्चा गर्ने मानिसहरूले नै भन्छन्। अब यस्तो विघटन भइसकेको अवस्थामा पुनर्सङ्गठित गराएर फेरि जनमुक्ति सेनाको रूप दिएर जनताको लागि अथवा राष्ट्रको लागि अहिले राष्ट्रिय सङ्कटहरू पनि आइराखेको छ, जस्तो एमसिसी, कालापानी अनि यस्तै यो क्षेत्र लिपियाधुरा जस्ता क्षेत्रहरू के अरे मिचिँदै आएका छन्। यसको बारेमा केही सोच्नुहुन्छ र दिदीले आजकल यसो बिना ड्रेस बिना हतियार बसिरहँदाखेरि हामी जनमुक्ति सेना पुरानो जनमुक्ति सेनाहरू जम्मा भएर यस्तो गर्न सकिन्छ जस्तो कहिलेकाहीँ हुन्छ कि हुँदैन? होइन, लाग्छ अब यो राष्ट्रियता एउटा राष्ट्रको लागि देशको लागि भनेर एउटा किशोर अवस्थादेखि नै दिमागमा एउटा छाप पर्यो। परिसकेपछि हरेक बेला देशलाई जुन कुराहरूले दुख्छ नि, देशमा जुन खालको अब वैदेशिक हस्तक्षेपहरू हुन्छ, सीमा अतिक्रमणहरू हुन्छ, अहिले एमसिसीको कुरा छ, नाङ्गो तरिकाले हस्तक्षेप गरेर एमसिसी लाद्न खोजिँदैछ, त्यो सबै कुराले छुन्छ। जनताको सेना साँच्चीकै हुन्थ्यो भने अथवा हामी जुन एउटा उचाइमा अगाडि बढिरहेका थियौँ त्यो रफ्तारमा अगाडि बढेर देशलाई आज उन्नत देश बनाइसक्थ्यौँ कि हामी धेरै वर्ष भइसक्यो नि त शान्ति प्रक्रिया जनयुद्धको समाप्त गरेर शान्ति प्रक्रियामा अगाडि बढेको त धेरै समय भइसक्यो। त्यो समयलाई त्यो बेला नै एउटा देश निर्माणमा लगाएको भए, देशको एउटा खालको विकासमा लगाएको भए, अलिकति अब क्रान्तिकारी पार्टीले आफ्नो हाबी अथवा त्यो खालको जमाउन सके भए सायद यो अवस्था सिर्जना हुन्न थियो होला भन्ने एउटा कुरा हुने भयो। अर्को आफैले पनि कस्तो लाग्ने भने तर अब आजीवन सङ्घर्ष गर्नुपर्छ देशप्रति हुने जुन खालको अन्तर्राष्ट्रिय हस्तक्षेपहरू छ, देशभित्र यो दलाल भ्रष्टाचार, दलालीकरण, कमिसन खोर, अब यो जुन खालको विकृतिहरू विसङ्गतिहरू छताछुल्लो छ नि जुन सतहमा देखिरहेको छ, यो कुराले त बेला बेला एकदम उत्तेजित बनाउँछ क्या, आक्रोशित बनाउँछ। र सम्पूर्ण जनमुक्ति सेना र सिङ्गो हिजो लडेर आएका कार्यकर्ताहरू अथवा देशप्रेमी जोसुकै पनि सबैले एक ठाउँमा भएर यो एउटै आवाजले एउटै स्वरले हाम्रो देश रक्षा गर्ने कुरा, हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमानलाई बचाउने कुरा आजको असाध्यै महत्त्वपूर्ण कुरा छ। र मैले मेरो व्यक्तिगत जीवन अथवा मैले व्यक्तिगत तरिकाले भन्दा पनि अहिले सबैले यो राष्ट्रमाथिको जुन नाङ्गो हस्तक्षेपहरू भइरहेको छ, जबरजस्त अब यो लाद्ने कुरा, एमसी जस्ता यो खतरनाक रणनीतिहरू नेपालमा आउँदैछ, सीमा दैनिक मिचिरहेको छ। अब नेपालका आकाशहरूमा भारतीय हेलिकप्टरहरू आएर उडिरहेका छन्, हाम्रो नेपालीहरू तुइन काटेर खोलामा नदीमा मारिएको छ। यस्तो दर्दनाक कुराहरू जुन छ, यो कुराले आजको अवस्थामा नछुने एउटा नेपाली नागरिक, त्यो कस्तो खालको नागरिक हो, उसको स्वार्थ हरेक कुरा स्वार्थसँग नापिरहेको छ कि नेपालमा कस्तो खालको संस्कार बसिरहेको छ भने कहाँ थोरै कुरा पाइन्छ, नेताको पछि लागेर हुन्छ कि अर्को मान्छेको पछि लागेर हुन्छ कि दलालीकरणतिर के, अब आफ्नो स्वार्थ पूर्तिको लागि कहाँ के पाइन्छ हदसम्मको लाज पनि पचाउने के। आफ्नो जीवन त मान्छेले त यो पशुहरूले नि पालिरहेको छ नि, आफ्नो जीवन निर्वाह गर्ने, कसरी मैले मेरो जीवन निर्वाह गर्ने, मेरो परिवारको व्यवस्थापन कसरी गर्ने भनेर आत्मनिर्भर हुने भन्दा पनि नेताको पछि लागेर, नेताको पछाडि गरेर त्यो खसाल्ला र खाउँला भन्दै चाकडी गरेर हुन्छ कि चाप्लुसी गरेर हुन्छ कि कसरी म नेताको पछि लागेर म अब्बल बन्न सक्छु भन्ने संस्कार छ नि, यसको अन्त्य गरिदिन जरुरी छ कि नेपालमा। नेपालमा मेहनत गरेर खानुपर्छ, काम गरेर खानुपर्छ, असल मान्छे बन्नुपर्छ हामी भन्दै सबैले त्यो खालको एउटा संस्कारको सिर्जना गर्दै
भयो भने यहाँ यो दलालीकरण, कमिसनको कुरा, घुसको कुरा, मान्छेहरू नेताको अगाडि पछाडि लाएर को फर्स्ट हुने भन्ने जस्तो छ नि यो संस्कार, प्रतिस्पर्धा, यो प्रतिस्पर्धाको अन्त्य गर्नुपर्छ र त्यो गर्नको लागि हामी सबै एकचोटि तयार हुनुपर्छ। कोही थोरै गल्ती त हामी नजानेर पनि गर्छौँ, सबै एउटा त्यतै दगुरेपछि म पनि त्यतै हो कि भन्ने जस्तो लाग्ने कि सब दगुरी कि अब म पनि जानु पर्यो भन्ने जस्तो हुन्छ नि मान्छेलाई। हुर्र मेलाहरूमा कतै मान्छेहरू दगुर्यो भने मान्छे थाहा नपाएर पनि त्यतै दगुर्छ कि। त्यस्तो धेरै मान्छेहरू थाहा नपाएर पनि दगुरिरहेका छन् कि। एक थरी मान्छे नियतमै गलत भएर, नियतमै खोट भएर अब त्यो बदमासीको लागि त्यसरी पनि हिँडिरहेको छ गएर केही मान्छेहरू धेरै हुल फेरि यतै हो जाने भनेर त्यो मान्छेहरू दगुरिरहेको बाटोमा जुन दगुरिरहेका छन्, मैले धेरै अब त्यो त्यस्ता मान्छेहरूलाई के भन्न चाहन्छु भने हामी एकचोटि फर्किनुपर्छ। हामी नेपाली नागरिक, साँच्चै नेपाली एउटा नागरिकको परिचय दिने हो भने सबैले एकचोटि यो गलत खालको संस्कार छ नि जुन यो चाकडी चाप्लुसी मान्छे, त्यो धेरै नेताहरूलाई बिगार्ने वरपरका चम्चाहरू छन् कि। यहाँको व्यवस्था नै गलत छ, यो संसदीय व्यवस्थाको जुन खालको चरित्र छ यो नै यस्तो खालको छ। त्यसमा फेरि मान्छेहरूको वरपर दौडधुप जुन हुन्छ यसले नेतालाई स्वतन्त्रपूर्वक सोध्न नदिने त्यस्तो खालको जुन बनिरहेको छ, यो संरचनाको अन्त्य गरियो भने सायद अब गरेर अगाडि बढ्यो न। यो जुन संरचना पुरानो व्यवस्था छ, यो व्यवस्थाको अहिले गणतन्त्र आए पनि जे आए पनि प्रक्रिया प्रचलन पुरानै छ कि। यो प्रचलनको अन्त्य भयो भने सायद अब देशको रक्षा पनि हुन्छ होला, अब यस्तो सोचिरहेको छु मैले आफूले भन्दाखेरि। राष्ट्र सबैलाई प्यारो हुन्छ, यो राष्ट्रको लागि तपाईँहरू झन् आफूभन्दा माथि देश नै हो। अब देशलाई हामीले सानो मैले के गर्न सक्छु देशको लागि भन्ने कुरा नै महान कुरा हुन्छ। अब पुरानो जनमुक्ति सेनाहरूसँग भेट पनि एकदम पाटलो हुन्छ भनेर भन्नुभयो। राजनीति गर्ने मानिस अनि साहित्य क्षेत्रमा पनि अलिकति कलम चलाउने र घुमाउने मानिस, सर्जकले त हरेक मानिसहरूको आँसु पनि देख्ने गर्छ। कहिलेकाहीँ तपाईँ शहीद परिवार त्यस्तै घाइते साथीहरूसँग भेटघाट हुन्छ कि हुँदैन? हुन्छ, एकदम हुन्छ। यस्तो धेरै दुःखद छ साथीहरूको स्थिति। अस्ति भर्खर पनि एकजना भाइसँग मैले भेटेको थिएँ। धेरै साथीहरूसँग भेट हुन्छ हामीले। के अरे रुकुमको एकजना मुनाल दाईलाई पनि त्यहाँ भेट्यौँ, उहाँको उपचारको लागि पनि हामीले पहल गरेका थियौँ। हजुर हजुर। धेरै बिजोग छ घाइते साथीहरूको दूर दराजमा आज पनि शरीरहरूबाट पिपका धारा बगिरहेको छ, शरीर पुरै पाकिरहेको छ, हिजो गोली लागेका घाउहरू पाकिरहेको छ। र अब यो सरकारले शान्ति सम्झौता पछाडि घाइतेहरूको व्यवस्थापन गर्ने भनेर थोरै रकमहरू दिइरहेको, त्यो पनि खोसिरहेको छ। बिजोग छ। अब यो त के भन्ने, अब एकदम दुःखद नै लाग्छ। शहीदका बच्चा बच्चीहरूको बिजोग छ। एकजना नानीले हिजो पनि भेट भएको थियो मसँग, उनको बुवा जनयुद्धमा शहीद हुनुभयो। हजुर हजुर। र त्यो पछाडि आमाले पूर्ण विवाह गर्नुभयो। परिवार अब कता हुनुहुन्छ त्यो आफ्नो आफ्नो काममै हुनु होला, ऊ एक्लै बस्छ त्यो नानी। अहिले उसले MBBSमा नाम निकाल्यो प्राइभेटबाट, उसले पैसा दिएर पढ्न सक्दैन। अहिले पनि उसलाई यस्तो तनाव के उसको परिवार हुन्थ्यो, फ्यामिली हुन्थ्यो, आखिर उसको अभिभावक थियो भने त केही न केही त पहल गर्थ्यो होला नि। आज को पार्टी कहाँ जाने, म कहाँ जाने, त्यस्तो खालको अकर मान्यता क्या शहीद परिवारहरूलाई पनि। हाम्रो रक्षा कसले गर्ने त? उसको भविष्यको जिन्दगीको कुरा कसले गर्ने? आमा अर्को विवाह गरिसक्नुभयो, बुवा हिजो जनयुद्धमा शहीद हुनुभयो, परिवारले व्यवस्था गर्छ। यस्तो घटनाहरू त कति छ कि। यस्ता अब दुःखद घटनाहरू छन् निश्चित रूपमा पनि। यो त अब के भन्ने, हाम्रो क्रान्ति जुन प्रतिक्रान्तिमा बदलियो र प्रतिक्रान्तिको चोट कसलाई परेको छ त भने शहीद परिवारहरूलाई परेको छ। घाइते परिवारहरूलाई, घाइते साथीहरूलाई परिरहेको छ। र अब जनयुद्धमा डब्लुटी भएर इमान्दारितापूर्वक काम गरेका साथीहरूलाई त्यसको धक्का महसुस भइरहेको छ। चोट, त्यसको चराइहरू, दुखाइहरू उहाँहरूले सामना गरिराख्नु भएको छ। यसको लागि पनि अब यो जोरदार रूपमा हामीले आवाज उठाउनु पर्छ र उहाँहरूको रक्षाको लागि, उहाँहरूको जीवन रक्षाको कुरा छ। दैनिक मान्छेलाई कसरी साँझ बिहानको छ, आफै घाइते छ, उसको खुट्टा पुरै गोली लागेर छिया छ, आँखा छैन कोही साथीहरूको, त्यस्तो साथीहरूलाई पनि त्यो 5,000 6,000 दिएको पनि अहिले कटौती गरिराखेको रहेछ क्या सरकारले। गर्नुपर्ने त उहाँहरूको भवनमा एउटा व्यवस्थापन गरेर उहाँहरूलाई सहयोगी राखेर, उहाँहरूलाई भत्ता दिएर, उहाँको लागि डाक्टर राखेर उपचार गर्नुपर्ने हो। यो त राष्ट्रको लागि, देशको लागि त्यत्रो त्याग समर्पण गरेका त्यही लडाउने लिडरहरू अहिले सत्ताको वरपर दगुरिराख्नु भएको छ। सत्ताको वरपर हुनुहुन्छ, मन्त्री भइराख्नु भएको छ, प्रधानमन्त्री हुनुभयो। त्यस्तो हुँदा पनि आज ती घाइतेहरूको जुन बिजोगको अवस्था छ, यो एकदम दुःखद घटना नै छ। यसको यो देख्दा पनि एकदम दुःख नै लाग्छ र यसको लागि पनि हामी सबैले एकचोटि आवाज उठाउनुपर्छ र यसको लागि सङ्घर्ष गर्नुपर्छ भन्ने मलाई लाग्छ।
शान्ति सम्झौता भयो, शान्ति सम्झौतामा माओवादी ठिक सरकार ठिक भनेरै सम्झौता भएको होला, माओवादी आतङ्ककारी अथवा सरकार हत्यारा भनेर सम्झौता भएको थिएन होला। त्यति बेला जनमुक्ति सेना त्यो देशमा यो द्वन्द्वसँग समाहित भएका मानिसहरूको व्यवस्थापन गर्ने, त्यो बिचमा समस्याहरूलाई समाधान गर्ने भन्ने अर्थबाटै भएको हुनुपर्छ हाम्रो हेराइ र बुझाइबाट पनि। तपाईँले अहिले त्यही सेन्स कुराकानी पनि गर्नुभयो। अब के गर्नु पर्ला राज्यले, तपाईँले अगाडि पनि भन्नुभयो, तर अब थेटमा चाहिँ के गर्यो भने धेरै छ। अब गर्नुपर्ने त बेपत्ताका परिवार आज पनि साँझ बिहान घरमा आफन्तहरू आउँछ कि भनेर कुरेर बसिराख्नु भएको छ। शान्ति सम्झौताको बेला त बेपत्ता छानबिन आयोग पनि गठन गरेको छ, शान्ति समिति पनि बनायो के धेरै बनायो, तर त्यो देखावटी भयो कि घाइतेको नाममा आएका पैसा दलालहरूले खाइरहेका छन्। यो शहीद परिवारको नाममा आएका पैसाहरू मान्छेले आफै जिउँदै हुँदाहुँदै म मरेको भनेर नामसम्म लेखाएर खान्छ कि त्यो राजनीति विकृति के राजनीतिको कभरमा, राजनीतिको नाममा, नेताहरूको आडमा यसरी जुन खालको अब विकृति भइरहेछ, अभिभावक त ल्याउनुपर्छ, बेपत्ता परिवारलाई जवाब दिनुपर्छ। आज पनि बेपत्ता परिवारहरू कति वर्ष भयो जनयुद्ध समाप्त भयो भनेर उहाँहरूले घोषणा गरेर शान्ति सम्झौताको सुरुवात भएको पनि सायद कति 20-22 वर्ष भइसक्यो। अब शहीद घोषणा गर्न पनि सकेका छैन, जवाब दिन पनि सकेका छैन। यति नालायक, यति लाज लाग्छ कि हामीलाई त यो कुरा देख्दाखेरि यत्रो लामो समयसम्म पनि। अरे त्यो भएन भनेर यो नेपाल कम्युनिस्ट पार्टी, यो अहिले कम्युनिस्ट पार्टी विप्लव पार्टीले जसरी आवाज उठायो नि, बेपत्ताको खोजी भएन, घाइतेको उपचार भएन, शहीद परिवारको व्यवस्थापन भएन, जनयुद्धबाट लडेर आएका कार्यकर्ताहरूको खोजी नीति भएन भन्दै उहाँहरूले आवाज उठाउँदाखेरि अथवा त्यो कम्युनिस्ट पार्टीले आवाज उठाउँदाखेरि प्रतिबन्ध लगायो देशमा। त्यो एउटा मान्छेलाई प्रतिबन्ध लगाउने, जेल हाल्ने कुरा त यो भौतिक कुरा हुने भयो गएर, तर आवाजहरूको प्रतिबन्ध, त्यो शहीदहरूको आवाजलाई प्रतिबन्ध लगाएको, घाइतेहरूको आवाजलाई प्रतिबन्ध लगाएको, बेपत्ता परिवारका आवाजहरूलाई प्रतिबन्ध लगाएको कुरा कि उहाँले त्यही उठाउनु भएको थियो। खै घाइतेहरूको व्यवस्थापन, खै शहीद परिवार व्यवस्थापन, पार्टी विघटन पनि किन भयो, पार्टीको अहिले पुनर्स्थापना दिवस, पार्टी स्थापना गरेको दिवस पनि हो, उहाँले त्यही कुरा उठाउनु भएको थियो कि घाइतेहरूको व्यवस्थापन भएन, जनमुक्ति सेनाहरू जो सेना विघटन गरेर घर फर्काइयो, समायोजनमा गएका साथीहरूको पनि बिजोक अवस्था छ। अस्ति भर्खर एउटा कान्तिपुरमा पनि न्युज आइरहेको छ, त्यहाँभित्र जङ्गलीहरू भन्दै आज यात्रा देख, त्यो किन भएको त भन्दा नेताहरूले आत्मसमर्पण गरेको कारण। नेताहरूले जुन हाम्रो एउटा इतिहास थियो नि त्यसलाई लगेर अरू कसैको जुन हिजो जसले हामी अब प्रतिद्वन्दी भएर लडेका थियौँ उसैको काखमा लगेर फालिदिइसकेपछि त्यो त स्वाभाविक हुन्थ्यो कि। आज त्यो कुरा उहाँहरूले सेनामा समायोजनमा गएकाले भोगिराख्नु भएको छ। हिजो 5,000 हातमा थम्माइदिएर घर फिर्ता गरियो नि, 5 लाख, त्यो 5 लाखले त मान्छेको जीवन त चल्दैन। हामी त 5 लाख पाउने भनेर हिँडे होइन, त्यो बेला जनमुक्ति सेनाले तैँले पैसा पाउँछ भनेर हिँडे होइन, हामी खाली खुट्टा हिँड्या हो, जुत्ता फाटेर जुत्ता च्यातिएर हामी खाली खुट्टा कति दिन खाली खुट्टा हिँड्यौँ, कपडाहरू च्यातिएर पनि हामी त्यो टालेर सिलाएर लड्या कुरा। हामी त तलब खाएर त लड्या थिएनौँ त्यो बेला, हामी त सुनौलो संसार, सुनौलो भविष्यको परिकल्पना गरेर लड्या हो नि, तर हातमा 5 लाख थमाएर घर पठायो। आज भट्टीमा भेटिनुहुन्छ साथीहरू। जुन बेलासम्म विचार सही थियो, सिद्धान्त सही थियो, त्यो बेलासम्म सबै सही थियौँ। र जुन बेला हाम्रो लिडरसिपहरू विचार र सिद्धान्तबाट चिप्लिनु भयो र कार्यकर्तालाई घर फर्काउने, अब त्यो खसी बोका बेचे जस्तै 5 लाखमा त बेचेकै हो र उता समाजमा जानेहरूलाई पनि बिदाई गरेर पठाए जस्तो हो कि, चाहिन्न तिमीहरू भनेर पठाएको हो नि। त्यो पछिको अवस्था अहिले यस्तो छ। त्यसो भएको कारण अब मैले भन्ने कुरा त घाइतेहरूको व्यवस्थापन हुनुपर्छ, उपचार हुनुपर्छ, यो राज्यले निशर्त गर्नुपर्छ कि। शान्ति सम्झौता भयो, उहाँहरू एक ठाउँमा गइसक्नु भयो, सबै कुरा मिलिसक्यो भनेपछि घाइते आज किन तडपेर बस्नुपर्ने, शहीदका परिवारहरू आज किन रोएर बस्नुपर्ने, बेपत्ता परिवारहरू आज पनि घरको पिँढीमा बसेर ढोकामा कुरेर मेरो छोरा आउँछ कि मेरो श्रीमान आउँछ कि मेरो बाबा आउँछ कि भनेर आज पनि कुरेर बस्ने अवस्था, यो अन्यल अवस्था जुन सिर्जना गरिराख्नु छ, यसले फेरि पनि क्रान्तिको माग गरिरहेको छ कि, फेरि पनि परिवर्तनको माग गरिरहेको छ। त्यसो भएको कारण तुरुन्तै अब यसको हल गर्नुपर्छ। यो सरकार अहिले त अब देउबाको सरकार छ, हिजो प्रतिद्वन्दी हो। हिजो जसले हिजो यो पार्टीलाई टाउकाको मूल्य तोक्या हो उहाँहरू हुनुहुन्छ। आज उहाँहरूले पुरै कतिजना मन्त्री बनाउने, कतिजना संसद बनाउने भनेर बार्गेनिङ गरिराख्नु भएको छ। मन्त्री र सांसदको कुरा होइन, पहिला घाइतेको व्यवस्थापन गर्नु पर्यो, उपचार गर्नु पर्यो, घाइतेहरूको शहीदका छोराछोरीको जिम्मा ल्याउनु पर्यो र बेपत्ता परिवारलाई आँसु पुज्ने वातावरण बनाउनु पर्यो। शहीद भइसक्यो हो भने शहीद घोषणा गरिदिनु पर्यो, भा छैन भने अब कसरी खोज्ने, तुरुन्तै त्यो प्रोसेस चाल्नु पर्यो। त्यो चाल्दैन उनीहरूले गर्दैन भन्ने कुरा त अब उनीहरूको त्यो दिमागमै छैन। तर पनि यो त हामीले त जोरदार माग गर्नुपर्छ र त्यो गर्नुपर्छ।
होइन भने किन सम्झौता गर्ने? हिजो त लिखित गरेका छ नि त उनीहरूले। आज त्यो स्वार्थको लागि, पैसाको लागि, पद प्रतिष्ठा, मन्त्री सांसदको लागि गरे होइन नि त्यो कुरा त। खै शहीद परिवारले त्यो के पायो? सांसद भएर, मन्त्री भएर के पायो? त्यो त पाएको छैन त उनीहरूले त। उनको जीवन त अस्तव्यस्त, शरीरबाट पिपका धारा चुहाउँदै हिँडिरहेको छ साथीहरू। भनेपछि अब मैले भन्ने कुरा के हो भने घाइतेको उपचार हुनुपर्छ, शहीद परिवारको व्यवस्थापन हुनुपर्छ र बेपत्ताहरूको सार्वजनिक हुनुपर्छ भन्ने कुरा नै हो। अब हामी एकदम रोचक कुराकानी सहित ज्ञानवर्धक कुराकानी र अरूलाई टेवा दिने यो राज्यको दायित्व बोध गर्ने कुराकानी गरिराखेका छौँ। यहीसँग अलिकति मैले प्रश्न गरेँ, अब यत्रो जनयुद्ध लडेको पार्टी अहिले धनयुद्धमा गयो भनेर कसैले आरोप लाउने बाटो पनि भएको छ। अब त्यहीबाट चोइदिएर विप्लव इटरको नेपाल कम्युनिस्ट पार्टी नेकपाले हामी क्रान्ति गर्छौँ, देशलाई बदल्छौँ, जनताको त्यो मुहारमा हामी फेरि उज्यालो ल्याइदिन सक्छौँ, हाम्रो राष्ट्रको लागि हामी केही गर्न सक्छौँ, आत्मनिर्भर बनेर अगाडि बढ्न सक्छौँ भन्ने जो प्रोसेस, जो आवाज दिइराखेको छ अहिले पनि, यो पार्टी पुनर्गठनको स्थिति पनि आइपुगेको छ। अब यसको भविष्यको बारेमा यत्रो पार्टी त यसरी चुक्यो होइन, अब अलिकति असङ्गठित स्थितिमा रहेको पार्टीले क्रान्तिलाई कसरी अगाडि बढाउला भन्ने धेरै प्रश्नहरू पनि छन्। यो कसरी बढ्ला दिदी? अब आगो बाल्ने बेलामा ठुलो मुस्लो बालेर बालिन्न, सानो सलाई कोरेर बालिन्छ। हजुर हजुर। सलाई कोरेर बालेपछि अब त्यो लगायो भने त धेरै फैलिन्छ नि, ठुलो ठुलो बस्तीहरू पनि सखाप पार्छ, ठुलो ठुलो जङ्गलहरू पनि सखाप पार्छ। त्यस्तै अब यो अहिले नेपाल कम्युनिस्ट पार्टी कमरेड विप्लवको नेतृत्वमा अगाडि बढिरहेको छ र उहाँहरूले गरेको जुन उठाएका मुद्दाहरू जनताको, शहीद परिवारहरूको, घाइतेहरूको र जनयुद्धमा लागेर एउटा सपना देखेका कार्यकर्ताहरू जुन एउटा खालको निराश अवस्थामा हुनुहुन्थ्यो, उहाँहरूको सबैको प्रतिनिधित्व गरेछ भन्ने मलाई लाग्छ। हजुर हजुर। त्यसले गर्दाखेरि अब सही नीति र सही विचार भयो भने सायद त्यो सानो र ठुलो भनिँदैन र फेरि त्यो सानो पनि छैन। अहिले अब देशको सन्दर्भमा कुरा गर्ने हो भने सबै पार्टीहरू जोडिँदा र विप्लव पार्टी एकतिर हुँदा पनि मैले उहाँहरूलाई अथवा त्यो कम्युनिस्ट पार्टीलाई नै ठुलो मान्छु कि। किन मान्छु त भन्दा उहाँसँग भोलि के होला भन्ने कुरासँग अथवा गर्ने हुन् कि होइनन् भन्ने कुरा त यो अब हाम्रो क्रान्तिलाई जुन धोका भयो, विश्वासघात भयो, त्यो पछि थुप्रै क्वेसनहरू उठ्ने भयो, उसले पनि फेरि त्यस्तै गर्ने कि भन्ने क्वेसन त आज पनि छ, त्यो हुनु पनि पर्छ। तर अब के लाग्छ भने उहाँहरूले अहिलेसम्म सही मुद्दाहरू उठाउनु भएको छ, सही नीति बनाउनु भएको छ र सही योजना र विचारमा अगाडि बढिराख्नु भएको छ। यो जति बेलासम्म सही विचार रहन्छ, जति बेलासम्म उहाँहरूको सही कार्यदिशा र रणनीति रहन्छ, त्यो बेलासम्म यो जुन मुद्दाहरू उठाउनु भएको छ, सायद यो जनयुद्धले छाडेका मुद्दा, जनयुद्ध स्थगित भइसकेपछि छुटेका मुद्दाहरू जुन यो अहिले ओजेरमा परिसक्थ्यो, अहिले बिलाइसक्थ्यो, यो कसैले उठान्न त्यो भने नि यो विप्लव कमरेडले अथवा मोहन वैद्य कमरेडले ठुलो सङ्घर्ष गरेर ठुलो एउटा इतिहास कायम गर्नुभएको जस्तो लाग्छ कि। हामी सबै चिम गरेर घुम्या भए सायद आज यो स्थितिमा आज यो प्रचण्डको सुरक्षा पनि हुने थिएन। उहाँले अब जति जे भने पनि साँच्चीकै अब वैद्य कमरेड र विप्लव कमरेड त्यो बेला त्यो हिम्मत गरेर एउटा क्रान्तिको झन्डा, क्रान्ति पुरा भएको छैन, हामी के अरे विजयमा पुगिसकेका छैनौँ, धेरै हाम्रा मुद्दाहरू पुरा भएको छैन, हामी आज आधा बाटोबाटै टुङ्गाउँदैछौँ यो यात्रालाई र हामी सिद्धिँदैछौँ भनेर उहाँहरू जसरी फर्किनु भयो नि, एउटा सबै एउटा हुल अगाडि बढिरहेको बेलामा उहाँहरू थोरै मान्छेहरू क्रान्ति पुरा भएको छैन भनेर फर्किनु भयो। आज त्यो टेवा प्रचण्डलाई पनि पुगिरहेको छ कि। उहाँलाई त आज रिगरिती सडकको मुसा, उहाँले भन्नुहुन्थ्यो हिजो सडकमा मुसाले गरे जस्तै अरू राजनीतिक पार्टीहरू नाङ्गेझार पार्नुपर्छ, सडकमा दगुरिया मुसा अतालिन्छ अरे क्या, त्यसरी हामीले अरूलाई नाङ्गेझार पार्नुपर्छ भनेर बेला बेला भन्नुहुन्थ्यो। आज उहाँलाई त्यसरी सडकमा लेकटिरहेको छन् कि, उहाँ त्यसरी अतालिराख्नु भएको छ नि त। उहाँलाई कहिले हेगमा पुऱ्याउँछु भनेको छ, कहिले के जेल हाल्छौँ भनेको छ, कहिले के भनेको छ, कार्यकर्ताले के जुत्ता हानेको छ। यो आक्रोश त अहिले प्रचण्डमा केन्द्रित भइरहेको छ नि। हजुर हजुर। र त्यो आक्रोशलाई बेला बेला मान्छेहरू प्रचण्ड र विप्लवको सहमति छ कि प्रचण्डले पठायो कि भन्दै भए पनि छन त छैन। उहाँ अब सम्झौता गरेर एउटा प्रक्रियाले बिसाइसक्नु भएको यात्रा। हजुर हजुर। निर्माण त वैद्य कमरेडले ल्याउनु भयो केही समय, त्यो पछि विप्लव कमरेडले अगाडि बढाइराख्नु भएको छ। तर यो कुराले उहाँलाई बेला बेलामा एउटा
साहस पैदा भइरहेछ कि उहाँहरूको रक्षासम्म यो पार्टीले गरेछ भन्ने लाग्छ कि सायद यो पार्टी हुन्न त्यो यत्रो प्रतिबन्धको पनि सामना गर्यो, त्यत्रो कार्यकर्ताहरू जेल गए, 12 जना शहीद हुनुभयो। यो सबै कुरा हेर्दाखेरि के देखिन्छ भने यो नेपालमा एउटा ठुलो यो प्रतिक्रान्ति भइसके पछाडिको यो एउटा इतिहास, यो पनि महान इतिहास हो। यो ठुलो उहाँहरूले हिम्मत गरेर आउनुभयो। त्यसो भएको कारण यो उठ्ने क्वेसनहरू त उठिरहन्छ, भोलि के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू त हुने भए। तर आजको दिनसम्म आउँदाखेरि मलाई के लाग्छ भने नेपाल कम्युनिस्ट पार्टीले उठाएका मुद्दाहरू सही छन्, जनताको पक्षमा छ र उहाँहरूले निर्माण गरेको कार्यदिशा र रणनीति र योजनाहरू पनि आज जनमुखी र जनताको पक्षमा। आज हेर्नुहोस्, अब दैनिक महँगीहरू बढिरहेछ, किनेर खान सकिने केही पनि छैन। गरिबहरूको स्थिति एकदम मध्यम वर्गहरूले एकदम हैरान भइरहेको स्थिति छ के। हजुर हजुर। दैनिक जीवन नै कसरी निर्वाह गर्ने, पेट्रोलमा महँगिरहेको छ। अब दैनिक खाने चिजहरू तपाईँ बजारमा जानुभयो 10-20 रुपियाँको हिसाबले बढिरहेछ कि। यस्तो स्थितिमा बाँध्न परिरहेछ उहाँ यो पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले अहिले अब दिनदिनै विरोध कार्यक्रमहरू राखिरहेछ, विरोध गरिरहेछ, मान्छेहरू मुख दर्शक बनिरहेछन्। किन त भन्दाखेरि त्यहाँ पनि कतै न कतै पेट्रोलियम पदार्थबाट आउने त्यो उठ्ने पैसा त त्यो बाँडेर खाने नै हो। मुखमा मान्छेलाई त्यो छ क्या आश, देश निर्माण गरौँ, कल कारखाना खोरौँ, उद्योग निर्माण गरौँ र मान्छे सबै समुन्नत हौ, सबै मान्छे धनी बनौँ, सबै मान्छेहरू खाना लाउने वातावरण बनाऊ भन्ने छैन कि कहाँबाट भ्रष्टाचार गरेर कतिजनाले बाँडेर खाने। त्यो बाँडेर खानको लागि अब जस्तो गल्ती पनि माफ गरिदिने कि स्वार्थको लागि। यस्तो खालको जुन बनिरहेको छ, यस्तो अवस्थामा यो सबै पार्टीहरू गन्दा पनि अब विप्लव पार्टी देशको सबभन्दा ठुलो पार्टी र सबभन्दा आशा लाग्दो पार्टी हो भन्ने मलाई लाग्छ। प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको जस्तो पनि महसुस भइरहेछ सबै मानिसहरूले। सबैलाई भोलि यो एउटा उदाउँदो सूर्य जस्तो लाग्छ कि मलाई। किनभने यो देश त अहिले त यस्तो कङ्गाल हुँदैछ, यसरी डामाडोल पारिँदैछ कि अब सरकारी जग्गाहरू आज पुरै लिलाम गरेर बेचिँदैछ। दुनियाँ जुन विकृति छ नि, अलिक गहिरेर हेऱ्यौँ भने त दङ्ग पर्ने जस्तो। मान्छे कहाँ जाने त भन्दा अप्ठ्यारो पर्दा विप्लव आऊ, देश बचाऊ, जसले दुःख पर्छ नि त्यो मान्छेले आज यो कम्युनिस्ट पार्टी सम्झिरहेको छ। अप्ठ्यारो पर्छ, समस्या पर्छ, अब यहीले त गर्ला, कहीँ छैन मान्छेलाई आशा लाग्ने एउटा उदाउँदो सूर्यको रूपमा मैले यो पार्टी, यो नेपाल कम्युनिस्ट पार्टीलाई बुझ्दछु। र अब त्यो खालको भूमिका, त्यो उचाइ चुनौतीपूर्ण छ, चुनौतीपूर्ण छ, अप्ठ्याराहरू छन्, तर त्यो हिम्मतका साथ अप्ठ्याराहरू पार गर्नुपर्छ यो पार्टीले भन्ने मलाई लाग्छ। अब आजकल छताछुल्ला आवाज पनि आउँछ होइन, हामी धेरै घरबाट सुन्ने, टिभी हेर्ने अनि त्यस्तै सामाजिक सञ्जालहरू हेर्ने मानिसहरूलाई पनि यो भ्रम जस्तो पनि अलिकति रोमाञ्च जस्तो पनि भइराखेको हुन्छ। पार्टी एकता हुँदैछ रे, विप्लव र प्रचण्डको पार्टी एकता, वैद्य र विप्लवको पार्टी एकता, बाबुराम र प्रचण्डको पार्टी एकता, यो सबै कुरा के हो? वैचारिक आधारहरू भएर हो या यो अपभ्रंश भ्रम हुँदै आइराखेका छन्? त्यति यसको बारेमा यो एकता नै गर्न हुन्न भन्ने कुरा पनि भएन के अरे। एकता गर्नुपर्छ सबै मान्छेहरू। विप्लव कमरेडले पनि अब हाम्रो पार्टीको महासचिव कमरेडले बेला बेला भन्नु पनि हुन्छ, काङ्ग्रेस एमाले भनेर हामीले अब त्यो के अरे छेपारोले घोचसम्म जस्तो समाउनु हुन्न। हामी सबै जो छौँ देशभक्ति क्रान्तिकारी सबै एकचोटि एक ठाउँमा आएर देश चाहिँ बदलौँ त, एकचोटि सबैले हिम्मत गरौँ त भन्ने जुन अब उहाँको छ, त्यो कुराले के जनाउँछ भने क्रान्तिकारीहरू, देशभक्तिहरू, स्वाभिमानीहरू एकचोटि एक ठाउँमा आउनुपर्छ भन्ने कुरा त नेपाल कम्युनिस्ट पार्टीको पनि छ। हजुर हजुर। र अब त्यो भेटघाटहरू पनि सायद सकारात्मक नै ठानौँ हामीले। हजुर। तर अब एकताको नाममा के हुनु हुँदैन जस्तो लाग्छ भने शर्तबद्ध, मलाई यो पद हुने भए, मलाई यो हुने भए, त्यहाँ के हुनको लागि भन्ने जुन खालको यो परम्परा छ, संस्कार छ, एकताको नाममा शर्तबद्ध तरिकाले पार्टीहरू ध्वस्त हुने क्या। हिजो माओवादी पार्टी किन सिद्धियो त भन्दा एकता, त्यहाँ स्वार्थ, त्यस्ता खालका सम्बन्धहरूको कारणले नै माओवादी पार्टी सिद्धिया हो नि त। त्यसो भएको कारण अहिले अब नेपाल कम्युनिस्ट पार्टीले अब सचेततापूर्वक सायद अब भेटघाटहरू अगाडि बढाएछ भन्ने लाग्छ। अब खासै एकता नै भइहाल्ने स्थितिमा पुगेछ जस्तो त मैले आफ्नो ठाउँबाट हेर्दाखेरि लाग्दैन। तर कार्यगत एकताहरू गरेर अब यो जुन खालको विकृति, विसङ्गतिहरू, अन्तर्राष्ट्रिय हस्तक्षेपहरूको विरुद्धमा कार्यगत एकताहरू गरेर क्रान्तिकारीहरू एक ठाउँ भएर जाँदा हुन्छ भन्ने नै हो। मलाई पनि आधिकारिक कुरा त अब त्यो हुने कुरो भएन। मैले आफ्नो व्यक्तिगत भन्दाखेरि यो सकारात्मक नै होस्, भेटघाट नै हुनुहुन्न, नेताहरू अब एकता भइहाल्यो, के भइहाल्यो, अब विप्लवले सकेन, फेरि आयो प्रचण्ड, यता गयो
उता गयो जुन भ्रमहरू पैदा भइरहेछ त्यो भ्रम सर्न पनि आवश्यक छैन भन्ने लाग्छ कि भेटघाट त हुन पाइयो त यो स्वाभाविक हो स्वाभाविक कुरा हो राजनीति लिडरहरू हो राजनीति गर्ने मान्छेहरू भेटघाट गर्ने छलफल गर्ने कुराकानी गर्ने कुरा हो त्यति अनौठो कुरा होइन तर अब एकता हुनुहुन्न भन्ने पनि होइन भइहाल्नुपर्छ भन्ने पनि होइन एकता के को लागि हुने एकता किन हुने भन्ने कुरा महत्त्वपूर्ण कुरा छ कि एकता देशको लागि देश परिवर्तनको लागि देशको रक्षाको लागि विकासको लागि हुन्छ भने एकदम राम्रो कुरा तर एकता यो हुनु भएन कि एकता भएर पुरै भाँड भैलो भएर जस्तै माओवादी पार्टी सिद्धियो नि सिद्धाइयो माओवादी पार्टीलाई जनयुद्धबाट आएको एउटा उपलब्धि होला तानालुछी गरेर कहाँसम्म पुग्यो बाँडियो कि सम्बन्धित जुन पाउनु पर्नेले त पाएन तर थोरै मान्छेहरूले लुचाचुडी गरेर बाँडियो नि माओवादीले ल्याएको उपलब्धिलाई अब जुन गणतन्त्र घोषणा गरे पनि त्यो त देखावटी मात्रै छ रूप मात्रै छ सारमा त पुरै तानाचुटी गरेर आएको उपलब्धिहरू बाँडेर खाइयो कि त्यस्तो खालको एकता नहोस् र हुनुहुन्न भन्ने अब मलाई लाग्छ अलिकति अब अन्तिमतिर पनि आइराखेका छौँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले उदाको त्यो एजेन्डाहरूलाई अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि फ्लो गरेर आएको छ भन्ने अगाडि सेन्स पनि दिनुभयो यसो बाहिर हेर्दा पनि धेरै मानिसहरूको ती काटी पनि त्यस्तै सुनिन्छ अब जनताको त्यो जनताको समस्या सबै कुरा नेपालीहरूको समस्याहरूलाई निराकरण गर्ने राष्ट्रियतादेखि जनतन्त्र जनजीविकासम्म सबै कुरालाई निराकरण गर्ने यो समाजवाद हो यो व्यवस्था होइन भन्ने अलिकति एउटा टप्का पनि देखिन्छ त्यो टप्का चाहिँ खास गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाले बढी देखिन्छ त्यहाँ गयो भने व्यवस्था बदल्न सक्छौँ भन्ने जस्तो देखिन्छ यो समाजवाद को नारामा सबै नेताहरू जुन हिजोका माओवादी टुटेका आएर सहमति भएर देश बदल्ने पार्टी बदल्ने त्यस्तोसम्म पुग्ला जस्तो लाग्छ कि अब यो सबैले पार्टीले काङ्ग्रेसले पनि एमाले पनि अब माओवादी केन्द्रले पनि सबैले अब समाजवादको कुरा गरिराख्नु भएको छ अहिले अब नेपाल कम्युनिस्ट पार्टीले वैज्ञानिक समाजवादको कुरा गरिरहेको छ र उहाँहरूले अब संसदीय चुनाव गर्ने कुरा गरिराख्नु भएको छ हाम्रो नेपाल कम्युनिस्ट पार्टीले के अरे जनमत सङ्ग्रहको कुरा गरिरहेको छ एकचोटि अब के लाग्छ भने मलाई सबैले अब समाजवाद भनिरहेको छौँ आखिरी समाजवादको परिकल्पना त सबैले गरिरहेको छौँ त्यो आश्वासन कार्यकर्तालाई दिइरहेको छौँ जनतालाई दिइरहेको छौँ भनेपछि एकचोटि जनमत सङ्ग्रहमा गएर यो अब व्यक्ति चुन्ने संस्कारको अन्त्य गरेर व्यवस्था चुन्यौँ एकचोटि र व्यवस्था चुनेर यो संरचना जुन खालको माथिदेखि तलसम्मको सेटिङ छ र यो अलिकति यो लथालिङ्ग अथवा पुरानो भइसक्यो कि यो संरचना पुरानो भइसक्यो सिस्टमलाई चेन्ज गरौँ भन्ने कुरा जुन यो नेपाल कम्युनिस्ट पार्टीले ल्याएको छ यो मुद्दामा एकचोटि सबै केन्द्रित हुन जरुरी छ र जनमत सङ्ग्रहमा गएर अगाडि बढ्दा देशले एकचोटि निकास पाउँछ भन्ने मलाई लाग्छ त्यसो भएको कारण अब सबैले समाजवाद भनिसकेपछि वैज्ञानिक समाजवाद भनेर झन् उन्नत तरिकाले झन् वैज्ञानिक तरिकाले देशलाई केही निकास दिन सकिन्छ भने देशलाई उन्नत र देशलाई विकास गर्न सकिन्छ भने एकचोटि आँट गरेर यो संसदीय व्यवस्थाको अन्त्य गरेर वैज्ञानिक समाजवाद स्थापनाको लागि सबै एक ठाउँमा आउनुपर्छ र देशमा जनमत सङ्ग्रह हुनुपर्छ भन्ने लाग्छ मलाई सम्भावना छ त्यो सम्भावना छ त्यो गर्नुपर्छ त्यो आवश्यकता पनि बनिसक्यो कि यो लामो समयदेखि यो जुन संरचनामा चलिरहेको छ जो गयो भने त्यो संरचना खाइदिन्छ कि प्रचण्ड त पुरै बाघ झैँ कुर्लेर म के गर्छु भनेर जानुभयो नि त्यो स्पिड पनि थियो जनयुद्धमा उहाँले गरेका कुरालाई हामीले पोजिटिभ ल्याउनुपर्छ उहाँले गर्नुभयो त्यत्रो समर्पण गर्नुभयो त्यत्रो जनयुद्धको लिड गर्नुभयो तर त्यहाँ गएर सर्लक्क खाइदियो कि त्यो संरचनाले त्यहाँ गएर सिद्धाइदियो नि त यो संरचना त्यस्तो खालको गरेर बस्या जस्तो छ कि पुरानो पहिलेदेखिको संरचना हो नि त्यो त यो भत्किरहेको छैन त्यसो भएको कारण एकचोटि नयाँ संरचना बनाउँ त यो व्यवस्थालाई अन्त्य गरेर नयाँ व्यवस्था स्थापना गरौँ भन्ने माग यो जुन छ यो मागलाई एकचोटि सबै बुद्धिजीवीहरू देशभक्ति राष्ट्रप्रेमी साहित्यकार लेखक यो जुन छौँ राष्ट्रमा अलि चल्ता पूर्जा यो पत्रकार मिडियाहरू सबैले एकचोटि देशलाई गणतन्त्र जनमत सङ्ग्रहबाट वैज्ञानिक समाजमा जाने वातावरणको सिर्जना गरेर अगाडि बढ्नुपर्छ र यो पुरानो संरचनाको अन्त्य गरेर यो संसदीय व्यवस्थाको अन्त्य गरेर वैज्ञानिक समाजवाद स्थापना गर्नुपर्छ र त्यो सम्भव छ र अनिवार्य जस्तो पनि देशमा बनिरहेको छ भन्ने मलाई लाग्छ दिदीसँग अब लामो जस्तो यस्तो लडाइँको धेरै वृत्तान्तहरू छन् त्यो वृत्तान्त सायद धेरै नारीहरूले पढ्नुपर्छ त्यो जसले मुक्ति चाहन्छ जसले आफूलाई नारी भएर बाँच्न चाहन्छ त्यो कथा र वृत्तान्त उनीहरूले पढ्नुपर्छ जस्तो मलाई लाग्छ तपाईँले दुईटै अर्थबाट म बुझिरहेको छु एउटा राजनीतिक मानिस एउटा सेना योद्धा
त्यो योद्धा धेरै समयसम्म आफ्नो जीविकाको लागि पनि सङ्घर्ष गर्दै रह्यो र आफ्नो अन्य भूमिकाहरूमा पनि अगाडि बढ्दै गयो। अब यो भूमिकासँगै अगाडि बढ्दै जाने बेलामा तपाईँको साहित्य सिर्जनाहरू पनि मानव तपाईँले साहित्यको भूमिकालाई पनि अगाडि लैरहनु भएको छ, हामीले देखिराखेका छौँ, पढिराखेका छौँ, सुन्न पाइराखेका छौँ। अहिले यो यात्रा कहाँसम्म छ, कस्तो भइरहेछ दिदी, थोरै यस बारेमा कुराकानी गर्नु। यस्तो अब यो एकदम राम्रो क्वेसन सोध्नुभयो। म पछिल्लो चरणमा अब राजनीति बच्ची पनि भए र यो राजनीतिमा जुन खालको यो छिन्न भिन्नको स्थिति पैदा पनि भयो, त्यो पछाडि मैले लेखन त पहिलेदेखि नै लेख्थेँ। जनयुद्ध बेलादेखि नै मेरो डायरीहरू मैले जनयुद्ध पछि 58 सालमा युद्धभित्रको संस्मरण भनेर बुक प्रकाशन गरेँ। त्यो त्यति प्रचारमा आउन त सकेन, किनभने अब पैसा लगानी यताउता सबै कुरा जोडिने रहेछ। त्यो लेखेँ, तर अब जे भए पनि त्यो मेरो एउटा कथा जस्तो पनि बन्यो र धेरैजनाले त्यसमा चासो पनि राखिदिनु भयो। 4-5 वटा पुरस्कार पनि पायो त्यो पुस्तकले। त्यो अहिले मैले दोस्रो संस्करण निकाल्दैछु काठमाडौँबाट, यो के अरे रत्न पुस्तक भण्डारबाट अहिले निकाल्दै हुनुहुन्छ। उहाँहरू छिट्टै प्रकाशन गर्नुहुन्छ होला, टाइम त लामै भयो। त्यहाँ दिएको छु मैले। त्यो त्यति बेलाको थोरै निकाल्दा त्यति सक्यो, तर पाउनेहरूले त्यो अध्ययन गरिदिनु भयो र मलाई धेरै प्रेरणा पनि दिनुभयो। त्यो पछि मैले त्यो संस्मरण सङ्ग्रह निकालेको थिएँ। कविताहरू पनि लेख्ने गर्थेँ मैले युद्धको बेलामा। धेरै डायरीहरू त छुट्यो, अब त्यो बेलाको समय पछि त्यस्तो थियो। पछिल्लो चरणमा पनि लेख्दै गरेर मेरो कविताहरू, चिठीहरू पनि लेख्ने गर्छु मैले, संस्मरणहरू पनि लेख्छु। लेख मैले अलिक थोरै नै लेख्छु। त्यसमा मैले अब संस्मरणहरू पनि छ, केही संस्मरण अब दोस्रो चरणको संस्मरणहरू पनि अब धेरै छ, त्यो राखिरहेको छु। अहिले कविता सङ्ग्रह प्रकाशन गर्ने तयारीमा लागिरहेको छु। युद्धभित्रको संस्मरण दोस्रो संस्करण प्रकाशन हुँदैछ र कविता सङ्ग्रह पनि मैले अब छिट्टै प्रकाशन। तत्कालै त अब के हुन्छ, टाइम लाग्छ, पैसा अब हामीलाई त्यही त हो। अब त्यो सबै समस्या हुन्छ, सबै कुरा मिलाउँदैछु मैले, मिलाउँदैछु। जे होस् अब मैले छिट्टै पाठकहरूको माझमा कविता सङ्ग्रह पनि अब ल्याउने खासै कविता सङ्ग्रह पनि भन्नु, पहिलाको कुरा पनि समेटिएको छ। पुरानो धेरै पहिलेदेखिको छ। अब यो त निकाल्नु पर्ने त पहिल्यै हो, अब त्यस्तै भयो। पुरानो छ। मैले अब साथीहरूलाई सम्झेर, जनयुद्धका साथीहरूलाई सम्झेर लेखेको छु, घाइते साथीहरूलाई सम्झेर, शहीदको गाउँमा जाँदाखेरि गरेको स्मरण सबै लेखेको छु मैले। अब कति सम्भव हुन्छ फागुनसम्म मैले त्यो प्रकाशन गर्ने तयारी गरिरहेको छु। त्यही छ। अब यो यो सबै कुरा जीवन भोगाइले निर्धारण गर्ने रहेछ। म खासै अब त्यो विषयमा विशेषज्ञ त होइन म यो साहित्यमा, तर मान्छेको जीवन भोगाइले अब धेरै कुराहरूको सिर्जना गर्दो रहेछ। सायद अब त्यो जीवन भोगाइबाट मैले लेख्दै आउँदाखेरि आज अब अलिकति आफूलाई लेखक भएको महसुस, अब म लेख्ने विधातिर अलिकति अब अनुभव भएको छ। यसले जे होस् यो जीवन भोगाइले नै सिर्जना गरे हो। मलाई खुसी लाग्छ अब थोरै भए पनि म लेख्न सक्ने, त्यो ठुलै अब त्यो विषयमा पढेर त्यही कुरा ज्ञान हासिल गरेर भन्दा पनि जुन व्यवहारमा हामीले भोग्यौँ नि, त्यो कुराबाट नै मैले यो सिर्जना गर्न सकेँ। अब यो निरन्तर छु, मैले प्रयास गर्दै जाने। अझै पनि गर्नु भएको छ। अब यो खासमा तपाईँको यो लेख्ने प्रेरणा अगाडि जनयुद्धसँग पनि जोड्नुभयो। तपाईँको कलम जनयुद्धसँग एउटा हतियार बोक्ने होइन, अर्कोतिर कलम समाउने। त्यो बेलाको एउटा सानो कुरा भनिदिनुहोस् न, त्यो कसरी दुईटा सम्भावना भयो क्या, कलम र हतियार एकैचोटि? यस्तो हुने भाइ, मान्छे जीवन जति हामी क्रियाशील हुन्छौँ नि त्यति जीवन त हुने रहेछ क्या। जति हामी निष्क्रिय हुन्छौँ नि सबै हिसाबले हाम्रो जीवन पनि निष्क्रिय हुने रहेछ। त्यो बेलाको जीवन यस्तो उत्साहजनक थियो, ऊर्जाशील थियो, यस्तो लाग्ने कि त्यो बेला अलिकति नयाँ ठाउँमा नयाँ अनुभूति अब त्यो दिमागमा छुन्थ्यो नि तिनी कुराले। साथीहरू शहीद हुँदाखेरि मेरो त झन् आफ्नै कहानी छ, आफ्नो जीवन साथी सँगसँगै शहीद भएको छ। यस्ता कुराहरूले मलाई त्यो लेख्न प्रेरित गर्यो कि यो त मेरो त कथा हो, यो त मैले लेख्नुपर्छ। मनमा उद्वेलन भावना पैदा हुन्छ, आक्रोश पैदा हुन्छ। त्यो बेला कलमले उतार्ने रहेछ कि मान्छेको जेसुकै काम गर्नको लागि पनि मान्छेलाई जीवन क्रियाशील जीवन एकदम चल्ता पूर्जा जीवनले नै अब निर्धारण गर्ने रहेछ जस्तो लाग्छ। त्यो बेला बन्दुक त हामीसँग हाम्रो जीवन नै थियो, बन्दुक त हाम्रो प्रतिरक्षा र हामीले प्रतिरोध र यो राज्यसत्ता व्यवस्थालाई नै अन्त्य गर्ने भनेर हामी बन्दुक बोकेका थियौँ। त्यो सँगसँगै कलमलाई पनि हामीले सँगसँगै यो धेरै साथीहरू अब जनयुद्धबाट आएका साथीहरू अहिले लेखक, साहित्यकार, ठुल्ठुला लेखक बन्नु भएको छ। र म अब मेरो जीवनमा पनि त्यही हो, भोगाइ र जीवन क्रियाशीलता
र हामीले अब जीवनलाई जुन खालको एउटा परिकल्पना गरेर अगाडि बढेका थियौँ त्यो परिकल्पना सँगसँगै आफ्नो जीवनलाई पनि ऊर्जाशील बनाउने अब त्यो जनयुद्धको वातावरण नै सिर्जना गरेको थियो भन्ने लाग्छ। त्यो जनयुद्धको ऊर्जाले गर्दाखेरि दुईटाको समाउन तयार हुनुपर्छ भाइ। त्यो बनायो, त्यो बेला ऊर्जाशील समय थियो नि, जुन उत्साहपूर्ण समय थियो, त्यसले दिएको योगदान नै हो भन्ने लाग्छ मलाई। परिवर्तन सबै मानिसको आँखामा आओस् र परिवर्तनको त्यो दुनियाँ सबै मानिसहरूले जो आँसु बगाइराखेका छन्, पसिना बगाइराखेका छन्, जो पिप चुहाइराखेका छन्, जो आँखा छैन, कान छैन, जसले आफ्नो जिन्दगी धकेल्नको निम्ति धेरै कष्ट मोलेर काम गरिराखेका छन्, ती मानिसहरूको लागि परिवर्तन होस्। तपाईँले जो आशा गर्नुभएको छ त्यो आशा अझै फल्दो फाप्दो हुँदै जाओस्। आउँदै गरेको जनमुक्ति सेनाको यो दिवसको अवसर पनि छ। यो दिवसको अवसरमा तपाईँले आफ्नो जनमुक्ति सेना अथवा अरू मैले सोध्न खोजेका कुराहरू केही छुटेको छ कि हजुरले अन्तिममा भनिदिनु होला? त्यस्तो छैन, ठिकै छ। मलाई अवसर दिनुभयो, तपाईँहरू अब आएर मलाई केही कुरा राख्ने दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद। यो जुन एउटा गौरवपूर्ण दिन, हाम्रो एउटा इतिहास बोकेको एउटा दिन, मङ्सिर 8 जनमुक्ति सेनाको स्थापना दिवस। हामी जहाँ छौँ, जुन ठाउँमा छौँ, फेरि पनि हामी आफ्नो अधिकार प्राप्तिको लागि सङ्घर्ष गर्न जसरी सकिन्छ, जुन ठाउँबाट सकिन्छ, फेरि पनि एकताबद्ध भएर अगाडि बढौँ। सबैजनालाई सङ्घर्ष गर्ने शक्ति पैदा होस् भन्ने शुभकामना दिन चाहन्छु। र यो हाम्रो पार्टी स्थापना दिवस पनि हो, हाम्रो 8औं पार्टी स्थापना दिवस नेपाल कम्युनिस्ट पार्टीको। यो पार्टी जसरी नेकपा माओवादी एउटा ठाउँमा गएर विलिन भइसकेपछि क्रान्ति बाँकी छ, क्रान्ति गर्नुपर्छ, अझै पनि हाम्रा सपनाहरू अधुरै छन् भनेर उत्थान भएको दिन हो र क्रान्तिको झन्डा उठेको दिन हो। त्यसो भएको कारण यो ऐतिहासिक दिनलाई सबैले आफ्नो ठाउँमा उत्साहपूर्ण तरिकाले मनाऊँ र यसलाई यो लक्ष्य र उद्देश्य प्राप्तिको लागि पनि हामी सबै देशप्रेमी, राष्ट्रप्रेमी, देशभक्ति, क्रान्तिकारीहरू एक ठाउँमा भएर अगाडि बढौँ। सबै एकताबद्ध भएर सङ्घर्षमा गलत व्यथिति विकृति सबैको विरुद्धमा अगाडि बढौँ र बढ्नको लागि हामीमा सबैमा त्यो खालको हौसला र ऊर्जा पैदा होस्। जनमुक्ति सेना दिवस र पार्टी स्थापना दिवस दुवैको तर्फबाट मैले शुभकामना तपाईँहरूलाई पनि, तपाईँहरूको यो मगरात टिभीलाई पनि शुभकामना दिए। सम्पूर्ण देश विदेशमा रहनुभएका कमरेडहरू, योद्धाहरू, घाइते साथीहरू, जनमुक्ति सेनाका साथीहरू सबैमा मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दुनियाँलाई मुक्ति दिलाउने सपनासहित उद्घोष भएको यो जनमुक्ति सेनाको त्यो आवाज, अनि फेरि क्रान्ति ढल्नु हुँदैन, क्रान्ति अझै बाँकी छ, देश बदल्ने अभियान अझै जारी छ भन्दै उठेको झन्डा अझै एकसाथ अगाडि बढ्दै जाओस्, नढलोस् र देशलाई परिवर्तन, देशलाई राष्ट्रिय स्वाधीनताको मुखमा पुर्याओस् भन्ने शुभेच्छाका साथ आउँदै गरेको यो जनमुक्ति सेना दिवस र पार्टी पुनर्स्थापना दिवस दुवै दिवसको हाम्रो पनि शुभकामना यहाँहरू सबैजनालाई यति भन्दै आज कार्यक्रममा दिदी चाहिँ आफ्नो व्यस्त समय काटेर हामीलाई एकदमै खुसीका साथ समय दिनुभयो। यहाँलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। नमस्कार।